अनि क्वेसन नम्बर 10 सम्म गर्नु होला भने मध्येको के छ त तपाईहरुलाई केही गाह्रो पर्यो बिचमा छ सर गाह्रो त ल गाह्रो मध्येको केही छ भने बोल्नुस् त ल सर तपाईको यो 6 नम्बर छ नि 6 हजुर नम्बरको हाम्रो कतिमा 6 को बी मा हामीले यो पाईको भ्यालु कति राख्दा उयो हुन्छ होला सर 6 को बी मा तपाईले सेट हजुर खाली भ्यालु मात्रै भन्दिनु सर मेरो एन्सरै मिलेन त्यसको तपाईको स्ट्यान्डर्ड डेभिनेसनको भ्यालु दिएको छ नि √/3 भनेर The standard deviation of Poisson distribution is 3. Find the probability of getting 3 success 1. Exactly 3 भनेको हो यो R equal to 3 success 1. एक्ज्याक्टली 3 भनेको यसमा हजुर त्यो क्वेशनहरु मेसेन्जरमा राख्दिनु न मसँग त बुक पनि छैन अनि ओहो ल त्यो बुक नहुने तपाईको कमजोरी भयो होइन सर अब यस्तो गर्नु अर्को पब्लिकेसनको छ के सर सर मसँग अर्को पब्लिकेसनको छ हजुर त्यही भएर अहिलेको लागि अहिले अब डिस्कस भइराख नि त्यसको लागि भन्न खोजेको ए हो र अर्को पब्लिकेसनको चाहिँ छ के मैले यसरी तपाईसँग बुकै नहोला भने मैले सोचिन त्यही भएर मैले डकुमेन्ट तयार गरेको छैन हैन सर पब्लिकेसनको छैन के त्यो प्रब्लमहरु सल्भ गर्नको लागि अर्को पब्लिकेसनको त छ है तपाईले अहिले डिस्कस गर्नको लागि भन्न खोजेको हो ठीक छ अब त्यो यसो साथी मार्फत त्यो कुरा गर्नुस् न ल त म अहिले त्यो तयारीमा भइन हुन्छ सर तपाईले 6 को बी नम्बर भन्दै हुनुहुन्थ्यो हेर्नुस् है त्यहाँ के गर्ने भन्ने कुरा त्यहाँ प्रश्न स्ट्यान्डर्ड डेभिएसन 3 दिएको छ अब भ्यारिएन्स त्यसो भने 9 हुने भयो हामीलाई एक्ज्याक्टली 3 को लागि सोचेको छ हैन अनि पोइजन डिस्ट्रिब्युसन र के हुन्छ भन्दाखेरि मिन र भ्यारिएन्स बराबर हुन्छ भनेर हामी प्रोपर्टीमा लेखेका थियौं के मिन इक्वल टु भ्यारिएन्स हुन्थ्यो त्यसैले अब हामीलाई लेम्डा चाहिएको छ त्यहाँ लेम्डा देखिएन लेम्डा के गर्ने भन्दाखेरि स्ट्यान्डर्डाइजेसनको स्क्वायर भनेको लेम्डा हो अब यसपछि झुकिनु न होला यी हिनेर यो लेम्डा भनेको कति 9 हो भन्ने कुराले झुकाएको तपाईले के छ अब गर्न सक्नुहुन्छ सर कति भन्नुभएको सर भ्यालु कति राख्दा हुन्छ भन्दा लेम्डा भनेको भ्यारिएन्स सँग बराबर हुन्छ प्रोपर्टीले दिएको है भ्यारिएन्स भनेको स्ट्यान्डर्डाइजेसनको स्क्वायर हो तपाई स्क्रिन देख्नु भएको छ हेर्नुस् त 15 हजुर अनि यस्तै समस्या भएको के माले हेर्नुस् को बाहेक अरु केमा छ समस्या बोल्नुस् त अरु 10 नम्बर छ 5 मै कति नम्बर भन्नुभयो 7 तपाईको आवाज मैले सुनिन हजुर सर कति नम्बर 5 नम्बर अर्थात 10 नम्बर कसले के बोल्दै हुनुहुन्थ्यो हो सर 5 के आन्सर मेरो चाहिँ 10 नम्बर हो सर अब ए ल त्यसले ल 5 नम्बर भन्दै हेर्न 5 को ए बी ए गर्दिनु सर ल 5 को ए मा त्यहाँ प्रोबेबिलिटी अफ डिफेक्टिभ पिन्स p भनेको 0.05 छ सैंपल नंबर अफ पिन्स 100 छ अनि मीन डिफेक्टिभ पिन भनेको n * p हो हामीले हिजो दोस्रो एक्जाम्पलमा जसरी गरेका थियौ नि ताके चाहिँ 0.05 भनेको 5 छ अनि यसले के भनेको छ भने प्रोबेबिलिटी दैट अ बक्स विल मीट द ग्यारेन्टेड क्वालिटी अब त्यो ग्यारेन्टेड क्वालिटी कसरी भनेको छ भने यहाँ 5 को ए नम्बरमा of manufacturers of pin knows that on average of 5% of his product is defective. He sells pin in boxes meet
boxes of 100 and guaranteed that not more than 4 pins will be defective. यो ग्यारेन्टेड क्वालिटीको भनेको कस्तो भने 4वटा भन्दा बढी बिग्रिएको छैन भने त्यसलाई ग्यारेन्टेड क्वालिटीको भनिन्छ अरे। त्यसो भने यहाँ के सोचेछ भन्दाखेरि प्रोबेबिलिटी दैट अ बक्स विल बी द ग्यारेन्टेड क्वालिटी। त्यसो भने त्यो बक्स ग्यारेन्टेड क्वालिटीको हुने सम्भावना कति छ भनेपछि त 4वटासम्म बिग्रेको लागि ग्यारेन्टेड क्वालिटीकै मानिन्छ अरे, त्योभन्दा बढीको भयो ग्यारेन्टेड मानिँदैन अरे। यहाँ क्वेसनले नै आफै भन्थ्यो कि त्यसो भने त अब 4वटासम्म भनेको त x=0 को प्लस x=1 को x=2 को x=3 को x=4 को 4वटालाई प्लस गरिदिनुस् अनि ल र फर्मुला लगाउनुस्, ग्यारेन्टेड क्वालिटी हुने प्रोबेबिलिटी आइपुग्छ। यो क्वेसनले आफै इन्फर्म गरेको छ के 4वटासम्म बिग्रिएकोलाई पनि ग्यारेन्टेड क्वालिटीको मानिन्छ, त्योभन्दा माथि बिग्रियो भने ग्यारेन्टेड क्वालिटीको मानिँदैन भनेर। के छ तपाईको समस्याको समाधान भयो? भयो सर। ल अब यस्तै 10 नम्बर भन्नुभएको थियो। 10 भन्दा अगाडि केही छ भने बोल्नुस् त, अनि त्यसपछि हामी 10 मा जाउँला। सर 7 को तिर्बल आइ 7 को बी को तिर्बल आइ भन्दिनु न। 7 को बी को त्रिबल आई हेर्नुस् है, बी को त्रिबल आईमा 2 देखि 5 सम्म भनेको छ। त्यो स्क्रिनमा हेर्नुभयो भने 7 को बी को त्रिबल आई यहाँ 2 पनि पर्यो 5 पनि पर्यो, त्यो बुझ्नुहुन्छ नि तपाईले। लेस देन अर इक्वल टु भनेको छ। त्यसो भने px=2 px=3 px=4 px=5 हुनु पर्यो। त्यहाँ 3 नै लेखिएको छ 5 है। अनि यो कर्म साइनरमा त फर्मुला राख्नुस्, काम सकियो। भयो सर भयो। यहाँ इक्वल टु को साइनमा झुकिनु भयो होला। यहाँ लेस देन मात्रै भएको 2 पनि पर्ने थिएन 5 पनि पर्ने थिएन। लेस देन अर इक्वल टु पर्यो 5 पनि पर्यो। भयो सर। यस्तै 10 नम्बर हैन। ल 10 मा हेर्नुस् त। A manufacturer finds that the average demand per day for the machine to repair his new product is 1.5 over a period of 1 year, and the demand per day is distributed as Poisson varies. He employs 2 machines. In how many days in 1 year both the machine would be free? Some demand is refused. अब यसले मिन डिमान्ड पर डे हरेक दिनको मिन डिमान्ड 1.5 भनेर प्रश्न दिएको छ। 2 मेसिन इम्प्लोय r=2 n=1 इयर। अब यहाँ माथि के भन्छ एभरेज 1 डे को दियो, टाइम चाहिँ के भन्दा 1 इयर को दियो कि, त्यो भएर एउटै बनाउनको लागि के गर्दियो यहाँ 1 इयर को कुरा गर्दै गर्दाखेरि यो इयरमा त कति 365 डेज हुन्छ। त्यसकारण यहाँ क्यापिटल एन भनेको टोटल 1 इयर 365 डेज भयो। प्रोबेबिलिटी दैट बोथ मशीन वुड बी फ्री इफ देयर इज नो डिमान्ड फर एनी मशीन। जस्तो दुईटै मशीन खाली हुनु भनेको त डिमान्डै नआएपछि खाली हुने हो नि। त्यसो भने अब यहाँ दुईटै मशीन खाली हुने सम्भावना कति छ भनेर सोधेको छ। दुईटा मशीन एउटा म्यानुफ्याक्चर कम्पनीले दुईटा मशीनले प्रोडक्टहरु उत्पादन गर्दै छ, त्यसको लागि दुईटै मशीन खाली हुने सम्भावना भनेको छ। खाली हुने भनेको त डिमान्डै नआउनु, डिमान्ड नआउनु भनेको x=0। त्यसकारण px=0 बाट एउटा क्याल्कुलेसन गर्नुहोस्। तर त्यो px= कति दिन वर्षमा कति दिन दुईटै मशीन खाली हुन्छ त नि भनेर हामीले सोधेको छ। त्यसैले एक वर्षमा भनेको त 365 डेजले मल्टिप्लाई गर्नु पर्यो। त्यसैले n * px=0 गर्दाखेरि 81.4 डेज ती दुईटै मशीन फ्री हुँदा रहेछन्, अर्थात खाली हुँदा रहेछन्। के भन्छ डिमान्ड नआए। त्यसैले नो डिमान्ड भन्दा बित्तिकै के हुनु पर्यो मशीन खाली भएको बुझ्नु पर्यो। यहाँ मशीन फ्री भनेको छ त्यो त्यति बेला नो डिमान्ड भन्ने बुझ्नु होला। अनि त्यसपछि दोस्रोमा के भन्छ भने द प्रोबेबिलिटी दैट सम डिमान्ड इज रिफ्यूज क्यान बी एक्सप्रेस्ड एज। जस्तो केही डिमान्डलाई अस्वीकार गर्ने भनेको त दुईटा मेसिनले काम गर्दा गर्दै नभ्याउनु हो नि त। Since the manufacturer has employed only 2 machines, some demand will be refused if the number of demand per day greater than 2। अब कति बेला
के अरे म्यानुफ्याक्चर कम्पनीसँग दुईवटा मेसिन छ। अब डिमान्डलाई रिफ्युज गर्नु अस्वीकार गर्ने बेला कति बेला आउँछ भन्दाखेरि त्यो दुईवटा मेसिनले उत्पादन गरिसकेपछि नभएपछि अस्वीकार गर्ने हो। त्यसकारण दुईवटा मेसिनले उत्पादन गर्ने भन्दा बढी माग आयो भने त्यति बेला रिफ्युज गर्नुपर्ने हुन्छ। त्यसको लागि Px इज ग्रेटर देन 2 भन्ने निकाल्दिनुहोस्। अब दुईवटा भन्दा बढीले उत्पादन गर्ने माग कति आयो त त्यो प्रोबेबिलिटी निकाल्न Px इज ग्रेटर देन 2 भनेको 1 माइनस यसको कम्प्लिमेन्टबाट जानु भने छोटो हुन्छ, किन भन्दा यसको अर्कोतिरबाट त जानै सकिँदैन। 1 माइनस Px इज लेस देन इक्वल टु 2। अब Px इक्वल टु 0, 1 र 2 को निकालेर प्लस गर्नुहोस् अनि 1 बाट घटाइसकेपछि अब 2 भन्दा माथिको त्यो डिमान्ड आउँछ। त्यो भनेको के हुन्छ, अब रिफ्युज गर्नुपर्छ, किन भन्दा दुईवटा भन्दा मेसिन नै छैन। अब कति दिन रिफ्युज गर्नुपर्ने रहेछ त नि, त्यसो भने 365 दिनमा अब कतिवटा डेज रिफ्युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि 365 इन्टु Px इज ग्रेटर देन 2 भनेर मल्टिप्लाई गर्नुभयो भने यो डिमान्डलाई अस्वीकार गरेको दिनहरू आउँछ। भनेपछि रिफ्युज भन्दा बित्तिकै मेसिनले नभ्याउने गरी कामको डिमान्ड आउनु पर्यो, अनि मेसिन फ्री भन्दा बित्तिकै डिमान्डै नआउनु पर्यो। हो त्यो अर्थ लगाइदिनु भने सजिलो हुन्छ। के छ, यो क्वेसन सम्बोधन भयो या भएन? हजुर सर भयो। यो त्यही सुरुमा के निकाल्ने भन्ने कुराले अलिक कन्फ्युजन बनायो जस्तो देखियो। हजुर सर त्यही हुन्छ। ल अब 10 भन्दा माथि त कोही जानुभएको छैन? छैन सर। अब 10 भन्दा माथि पनि हामी बाइनोमियल डिस्ट्रिब्युसनमा हामी जसरी गरेका थियौँ नि, पोइजन डिस्ट्रिब्युसनमा अझ बाइनोमियल डिस्ट्रिब्युसनमा त सक्सेसरको के अरे प्रोबेबिलिटी कहिले दिएको हुन्थ्यो, कहिले नदिएको हुन्थ्यो, कहिले अनबाइस भनेर कुनै इभेन्ट दिएको हुन्थ्यो। तर अहिले हामीलाई केही पनि छैन, है एउटै मात्रै लेम्डा निकाल्नलाई समेसन Fx/n। हामी जुन सानो क्लासमा पढेका थियौँ डिस्क्रिट डाटामा मिन निकाल्नलाई के हुन्छ, समेसन Fx/n गरेर निकाल्छौँ नि। हो त्यसै गरी अगाडि बढ्न सकिन्छ। त्यसको पनि हामी क्वेसन नम्बर 11 यसको नजिकै एउटा क्वेसन छ, हेरेर जाउँ, हामीलाई पुगिहाल्छ। सबै क्वेसन यसरी नै गर्ने हो। जस्तो हामीले फिट गर्ने भन्दा बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने क्वेसनमा दिएको r को भ्यालु कतिसम्म पुगेको छ, त्यहाँ पहिलो x भनेको त्यहाँको r हो क्या। क्वेसनमा जस्तो क्वेसन नम्बर 11 मा तपाईँहरूसँग बुक पक्का पनि छ, बुक लिएर बस्नु भएको छ। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो अब जसरी हुन्छ साथीबाट मगाएर पनि त्यो हेर्नु पर्यो। यहाँ के भनेको छ क्वेसन नम्बर 11 मा भने यो मिस्टेक पर पेज भनेको छ, जसलाई x अथवा r त्यो x ले जनाएको छ। x भनेको 0 1 2 3 4 5 सम्म छ क्या। भनेपछि यहाँ दिएको x 5 सम्म पुग्दो रहेछ। त्यो 5 वटैको प्रोबेबिलिटी निकालेर अनि यहाँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ n भनेको समेसन f हो, जसरी हामी क्लास 9 मा 10 मा पनि n भनेको समेसन f नै गर्थ्यौँ। यहाँ पनि त्यस्तै गर्यो। जस्तो x भनेको 0 देखि 5 सम्म छ, f भनेको 142 देखि 1 सम्म छ। त्यहाँ क्वेसनमा हेर्नुभयो भने त्यो माथि प्रश्न यहाँ लेखेको छ। समेसन fx भनेको त तपाईहरु निकाल्न सकिहाल्नुहुन्छ। टोटलमा के हुँदैछ 400 आउने रहेछ। अब हामीलाई चाहिएको के त पोइजन डिस्ट्रिब्युसनको सिंगल प्यारामिटर भनेको के हो भन्दाखेरि मिन हो। मिन भनेको लेम्डाले जनाइन्छ हामीले। त्यो सिंगल प्यारामिटर समेसन fx बाइ समेसन f भनेर निकाल्नुस्, अर्थात n समेसन fx बाइ n गरेर निकाल्नुस्। त्यो कति आउँदो रहेछ, समेसन fx पनि 400 अनि n पनि 400, किनकि यहाँ 0 * 142 गर्दै गर्दाखेरि त्यसले घटाइदिएको रहेछ के। अब सबै n निकाल्नुहुन्छ भने f को टोटल गर्नुहुन्छ भने 400 आउँदो रहेछ, अनि समेसन fx गर्दाखेरि 400 आउँदो रहेछ। त्यसो भने लेम्डाको भ्यालु 1 हुँदो रहेछ। अब हामीले निकाल्नु पर्ने फ्रिक्वेन्सी फिट गर भनेको त r = 0 मा, r = 1 मा, r = 2 मा हुँदै हुँदै r = 5 सम्म कति आउँछ त, क्यापिटल n यहाँ समेसन f हो है। समेसन f लाई हामी के भन्छौं, क्यापिटल n काउन्ट गर्छौं। अब क्यापिटल n ले r = 0 हुँदाखेरिको प्रोडक्टलाई मल्टिप्लाई गर्नुस्, r = 1 हुँदाखेरिकोलाई मल्टिप्लाई गर्ने, r = 2 हुँदाखेरि क्रमशः मल्टिप्लाई गर्दै गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि r डिनोट द नम्बर अफ मिस्टेक पर पेज, देन एक्सपेक्टेड फ्रिक्वेन्सी अफ गेटिङ r मिस्टेक, दैट इज fr = n * p, x = r n भनेको त 400 छ। अब px = r जुन पोइजन डिस्ट्रिब्युसनको फर्मुला e को पावर माइनस लेम्डा, लेम्डा को पावर r अपन r फ्याक्टोरियल भन्ने हामी हिजो स्टेट गरेका थियौं। त्यो गर्दै गर्दाखेरि यहाँ के छ त, जस्तो n को ठाउँमा 400 राख्न सकियो, अनि e को पावरमा -1 भन्नाले त्यहाँ लेम्डाको भ्यालु 1 निकालिएको छ, e को पावर माइनस लेम्डा भनेको थियो।
तो फेरि 1 को पावर आर लेम्डाको ठाउँमा 1 राख्दा 1 को पावर आर हुने भयो अपन आर फ्याक्टोरियल हो। यसबाट अब क्याल्कुलेट गर्ने भने के हुन्छ 1 को पावरमा जति भए पनि त्यो 1 नै हुन्थ्यो। त्यसकारण e को पावर -1 e को पावर -1 को भ्यालु क्याल्कुलेटरमा हाल्नुहुन्छ। अनि r भनेको r फ्याक्टोरियल राख्नुहोस् किनकि अब हामीलाई r फ्याक्टोरियलको r = 0 1 2 3 4 5 क्रमशः राख्दै जानु परेको छ। 400 * e को पावर -1 गर्नुभयो भने जस्तो e को पावर -1 भनेको 0.3679 दिन्छ क्याल्कुलेटर दिने हो। त्यो डेसिमल पछि 4 वटा नम्बर राख्नु होला भनेको थिएँ मैले। अनि 400 * 0.3679 गर्दै जाँदा 147.16 हुने रहेछ। r फ्याक्टोरियल त r राख्नु किनकि त्यो माथि 1 को पावर r भनेको 1 को पावरमा जति भए पनि 1 को पावरमा 10 भयो नि 1 को पावरमा 50 भयो नि 1 नै हुन्थ्यो। 1 को पावरमा r भयो पनि के हो त त्यो 1 नै हो। त्यसैकारण त्यो 1 को पावर r लाई 1 काउन्ट गरौँ। अब r फ्याक्टोरियलको कति राख्ने त अब क्रमशः r = 0 राख्दा कति 1 राख्दा कति भनेको त्यो टेबल भित्र हेर्नुस्। अब r = 0 हुँदाखेरि f 0 भनेको कति हुने भयो यो माथिको फर्मुला अनुसार यहाँ माथि दिएको छ नि यहाँ यो fr भनेको यो फर्मुला अनुसार जाने भने क्रमशः यहाँनिर दिएको छ fr भनेको यो फर्मुला छ यो fr भनेको यति निकाल्यो हामीले 147.16 यो fr हो। अब यहाँ लर r = 0 राख्नुहोस् 1 राख्नुहोस् 2 राख्नुहोस् यहाँ क्रमशः यहाँ 0 राख्नुभयो भने त्यसमा कति आइपुग्छ 147 आउँदो रहेछ। अनि त्यस्तै गरी यसैमा लर 1 राख्नुभयो भने 147 नै आउँदो रहेछ। 2 राख्दाखेरि फेरि के आउँदो रहेछ 74। यसरी क्रमशः निकाल्दै जानुभयो। पहिला दिएको फ्रिक्वेन्सीहरू यस्तो दिएको थियो हामीलाई यिनी फ्रिक्वेन्सीहरू उसले अब्जर्भेसन गरेको फ्रिक्वेन्सीहरू हो। अहिले हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सीहरू के हुन् यिनी आएका फ्रिक्वेन्सीहरू हामीले निकालेको पोइजन डिस्ट्रिब्युसन अनुसारको फ्रिक्वेन्सी हो। त्यही भएर यहाँ भएका जति क्वेसनहरू फिट गर्ने क्वेसनहरू छन् नि त्यो सबैमा x दिएको छ f दिएको छ तपाईले लेम्डा निकाल्नु होला। अनि क्यापिटल n भनेको समेसन f हुन्छ हो। त्यति बेला fr भनेको n * px = r गरेर जुन आउँछ यहाँ त्यो जो सधैँ लेम्डाको भ्यालु 1 हुनुपर्छ भन्ने हैन। यहाँ जस्तो 1 बाहेक अरु रहेछ भने त्यसको पावर r राख्नु होला। अनि क्रमशः लर भ्यालु राखेपछि क्रमशः जति आइपुग्छ यिनीहरू हामीले फिट गरेको एक्सपेक्टेड फ्रिक्वेन्सीहरू हुन्। यसरी गर्नुभयो भने अब यहाँ जम्मा कति भन्दाखेरि 14 सम्म छ। हामी 11 को त हेरिहाल्यौं 12 13 14 आज तपाईहरु यसरी नै गर्नुहुन्छ। यो फिट द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्ने छ। यो भित्र केही कन्फ्युजन छ र हेर्नुस् त 0.3679 के तपाईहरु कोही पनि बोल्नु भएन होइन सर। यो मेथड अनुसार तपाईहरु अगाडि जाने भने यसमा चाहिँ खास गाह्रो छैन है। त्यसो भने अब यो एक्सरसाइज तपाईहरु लगभग गर्न सक्नुहुन्छ होला। हजुर सर। अनि त्यसो भने हामी सामान्यतया नर्मल डिस्ट्रिब्युसन आज सुरु गरौँ त। हुन्छ सर। अब नर्मल डिस्ट्रिब्युसन भने तपाईहरु नितान्त तपाईहरुको लागि प्रोबेबिलिटी त मज्जाले यो पहिलो युनिटमा पनि पढ्नु भएको थियो। नर्मल डिस्ट्रिब्युसनको टेबल जसले बीबीए पढाएर आउनु भएको छ उसले मज्जाले पढ्नु भएको छ। अरूले यो नर्मल डिस्ट्रिब्युसन पढ्नु भएको छैन है। अब बीबीए पढेकोले त अब यहाँ यो साथीहरुलाई पनि हेल्प गर्नु होला कि नर्मल डिस्ट्रिब्युसन पहिले पढेर आउनु भएको छ। नत्र अरूको लागि नितान्त नयाँ भएको हुनाले पहिलो क्लासमा यदि तपाईहरुलाई अब मैले के पढाएँ जस्तो लाग्दै पनि बरु दोस्रो क्लासमा रिपिट गरौँला त्यो नजाने सुकै छैन। नर्मल डिस्ट्रिब्युसन नै पछि गएर हाइपोथेसिस टेस्टिङमा गएर चेक गर्नु छ। त्यसकारण अब यसमा आज सामान्य ब्याकग्राउन्ड तयार गरौँ अनि अर्को क्लासबाट प्रब्लम सल्भ गर्न सक्ने गरी अगाडि जाउँला। त्यहाँ टेबल हेर्न नि सिक्नुपर्ने हुन्छ। तपाईहरुसँग साथमा बुक नभए त अब सुकै छैन किनकि बुकको पछाडिपट्टि टेबल छ। मैले ल हेर्नुस् मैले हेर्न लगाउने हो। अब तपाईको फेस टु फेस क्लासमा भएको भए त एउटा बुक भएको भए ल यसरी भनेर हुन्थ्यो। अहिले त तपाईको साथमा बुक चाहिन्छ। त्यसकारण ए अनुसार अगाडि बढ्नु पर्ने हुन्छ। म अब अर्को स्लाइड शेयर गरेर अगाडि बढ्छु है त। हुन्छ सर। तपाईहरु देख्नु भयो नर्मल डिस्ट्रिब्युसनको स्लाइड तपाईहरुको अगाडि आइपुग्यो पुगेन?
आयो सर। ल अब यो हामी युनिट 2 अन्तर्गत जम्मा 3वटा डिस्ट्रिब्युसन पढ्नु पर्थ्यो। फर्स्टमा बाइनोमियल डिस्ट्रिब्युसन त हामीले पहिलो क्लासमा सुरु गरेका थियौँ, दोस्रो क्लासमा झन्डै त्यसलाई अन्त्य गऱ्यौँ। अनि दोस्रो पढ्नु पर्थ्यो पोजिसनल डिस्ट्रिब्युसन, जुन पोजिसन डिस्ट्रिब्युसन हामी हिजो सुरु गरेका थियौँ, जसलाई अब आज अब तपाईँहरू 3टा क्वेसन गर्नुभयो भने त्यो अन्त्य हुन्छ। अब त्यो 3वटा क्वेसन तपाईँहरूको लागि होमवर्क भइसकेको छ। अब आज सामान्य ब्याकग्राउन्ड नर्मल डिस्ट्रिब्युसनको लागि अब हामीले चाहिने कुरा के हो, हामी कतातिर जाँदैछौँ भन्ने कुरा सामान्य ब्याकग्राउन्ड तयार गरौँ। तपाईँलाई पहिलो दिन अलि अप्ठ्यारो जस्तो असहज महसुस भए पनि नआतिनु होला, बरु अर्को दिन पनि रिपिट गरौँला। एउटा टेबल हेर्ने र अलि नर्मल कर्वको भने जान्नै पर्ने हुन्छ। जसले बिबिए पढाएर आउनु भएको छ उसले चाहिँ साथीहरूलाई अलि सहजीकरण गर्नु होला, किनकि पहिले पढिसक्नुभयो तपाईँहरू। यो टपिक अन्तर्गत हामीले धेरै कुरा जान्नु पर्दैन। फेरि नर्मल डिस्ट्रिब्युसन अलि गाह्रो डिस्ट्रिब्युसन हो, तर हामीले गाह्रो कुरो पढ्नु पर्दैन। त्यसकारण यो मानेमा हामी खुसी हुनुपर्छ। हामीले थोरै मात्रै जान्ने हो, धेरै जान्नु पर्दैन। जसको अब्जेक्टिभ यहाँ के मात्र राखेको छ भने अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन। नर्मल डिस्ट्रिब्युसन नभएर अब हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन कन्सेप्ट जान्नुपर्ने हुन्छ कि त्यसको एउटा पार्ट मात्रै हो। त्यो नर्मल डिस्ट्रिब्युसनभित्रको एउटा पार्ट स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भने के हो भन्ने सामान्य कन्सेप्ट बुझ्ने। त्यो फेरि कन्सेप्ट मात्रै भनेको छ, यसमा प्रब्लम सल्भ गरेर भनेको छैन स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको पनि। अनि अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ स्ट्यान्डर्ड नर्मल भ्यारिएट भ्यालु। अब फेरि स्ट्यान्डर्ड नर्मल भ्यारिएट भ्यालु एउटा जुन जेड भन्ने भ्यारिएबल हुन्छ, जसलाई स्ट्यान्डर्ड नर्मल भ्यारिएट भ्यालु भनेर भनिन्छ, त्यसको कन्सेप्ट पनि बुझ्नु। अनि फ्यामिलियर विथ द प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल। अब तपाईँहरूलाई एउटा नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल भनेर पछाडिपट्टि बुकको पछाडिपट्टि अहिले हेरौँला, त्यहाँ एउटा टेबल दिएको छ। हो त्यो टेबलसँग तपाईँहरू फ्यामिलियर हुनु पऱ्यो, किनभने अब हरेक क्वेसनमा त्यो टेबल नहेरेसम्म हामी अगाडि जान पाइँदैन। इक्जाममा पनि तपाईँले स्ट्याटिस्टिकल टेबल भनेर लिएर जान पाउनुहुन्छ र हेर्न पाउनुहुन्छ। अनि मेजरिङ द एरिया अन्डर द नर्मल कर्व बाई युजिङ द स्ट्यान्डर्ड नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल। अब त्यही नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल हेरेर दिएको कन्डिसन अनुसारको प्रोबेबिलिटी एरिया मेजर गर्नु, अर्थात् टेबल हेरेर प्रोबेबिलिटी एरियालाई हामी लेख्न सक्ने हुनु पर्यो, मेजर गर्न सक्नु पर्यो, अर्को उद्देश्य। अनि तेस्रो उद्देश्य के छ, प्लेइङ विथ भ्यालु अफ ऱ्यान्डम भेरिएबल एक्स, स्ट्यान्डर्ड नर्मल भेरिएट जेड अनि प्रोबेबिलिटी एरिया। अब सबै कुरा हाम्रो एक्सर्साइज केमा नाचिराखेको छ भने त्यही लास्टको उद्देश्यमा एउटा ऱ्यान्डम भेरिएबल उसले दिएको हुन्छ। ऱ्यान्डम भेरिएबल भनेको के हो भन्दाखेरि अब प्रोबेबिलिटीमा दिएको जे इभेन्ट तोक्छ त्यसको त्यो भेरिएबल हामीलाई ऱ्यान्डम भेरिएबल आफूले दिएको हुन्छ। ऱ्यान्डम भेरिएबल दियो भने एक्स दियो भने जेड कसरी निकाल्ने, स्ट्यान्डर्ड नर्मल भेरिएट कसरी निकाल्ने, अनि फेरि जेड दियो भने प्रोबेबिलिटी एरिया टेबलमा गएर कसरी निकाल्ने, अनि प्रोबेबिलिटी एरिया दियो भने जेड निकालिकन एक्स कसरी निकाल्ने हो। यही भित्र मात्रै हाम्रो एक्सर्साइज घुमिरहेको छ। अब हाम्रो उद्देश्य एक्स भयो जेड कसरी निकाल्ने, जेड भयो प्रोबेबिलिटी एरिया कसरी निकाल्ने, प्रोबेबिलिटी एरिया भयो जेड कसरी निकाल्ने, जेड भयो एक्स कसरी निकाल्ने हो। यही भित्र मात्रै घुम्ने हो। और एक्स भने के हो, जेड भने के हो, प्रोबेबिलिटी एरिया कसरी निकाल्ने, अब यो कुरा सिक्छौँ हामीले कर्मसँग। तर अब सामान्यतया त्यो माथि नर्मल भन्ने वर्ड त लेखिसक्यो डिस्ट्रिब्युसनभित्र, नर्मल डिस्ट्रिब्युसन। हामी स्ट्याटिस्टिक्समा नर्मल भन्नाले हामी सम्भवतः बिबिएस फर्स्टमा अथवा बिबिए फर्स्टमा स्ट्याटिस्टिक्स बिबिए थर्ड सेमिस्टरमा थियो, स्ट्याटिस्टिक्स पढ्दै गर्दाखेरि त्यो चेक द नर्मालिटी अफ द गिभन डाटा भन्यो भने हामी के चेक गर्थ्यौँ, हामी स्क्युनेस के अरे चेक गर्थ्यौँ होला। सिमेट्रिकल भने स्क्युनेस चेक गर्थ्यौँ, अनि नर्मालिटी भने कुटोसिस चेक गर्थ्यौँ। अर्थात् डाटा मिनबाट राइटतिर बढी छ या लेफ्टतिर बढी छ भनेर स्क्युनेसले चेक गर्थ्यौँ, जसलाई सिमेट्रिकल भन्थ्यो। यो सिमेट्रिकल भइकन नर्मालिटीमा जानुपर्ने। नर्मालिटी भनेको के भन्दाखेरि अब दिएको मिन कति ठुलो छ अथवा कति सानो छ अर्थात् कति के अरे ठिक्कको छ, मिनलाई चेक गर्थ्यो के। मिनभन्दा दायाँतिर डाटा बढी छ अर्थात् बायाँतिर बढी छ भन्ने कुरा स्क्युनेसले चेक गर्थ्यो। मिन आफैमा ठुलो छ या सानो छ भन्ने कुरा अथवा ठिक्कको छ भन्ने कुरा कुटोसीले चेक गर्थ्यो। कुटोसिसले नर्मालिटी चेक गर्थ्यो। अब यहाँ यो नर्मालिटी भन्दा बित्तिकै सिमेट्रिकल भइकन नर्मल अगाडि बन्ने कुरा यसले बताउँछ। त्यही भएर अब स्क्युनेस र कुटोसिस दुइटै, स्क्युनेस सिमेट्रिकल हुनु पर्यो, कुटोसिस नर्मल हुनु पर्यो हो। त्यस्तो कन्डिसन मात्र हामीले यहाँ पढ्दैछौँ। यो किन भन्दा टपिक चाहिँ नर्मल डिस्ट्रिब्युसन छ।
नर्मल डिस्ट्रिब्युसन जहिले पनि बेल सेपमा हुन्छ भनेर अगाडि बढेको छ। अब यसमा हामीलाई चाहिने कुराहरू, अब तपाईहरुलाई जुन टपिक्स पढ्दै गर्दाखेरि बढी फोकस गर्नुपर्ने कुरा थियो नि, हो त्यो टपिक्स भित्र मैले एउटा सामान्य एरोले डिनोट गरेको छु। जस्तो पहिलो दिन बाइनोमियल डिस्ट्रिब्युसनको एउटा फर्मुला थियो, दोस्रो पोइजन डिस्ट्रिब्युसनको एउटा फर्मुला थियो। आज हामी सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको यही हुन्छ, किनभने हामीलाई यो नर्मल डिस्ट्रिब्युसन इन डिटेल पढ्नु छैन क्या, नर्मल भ्यारिएट भ्यालु मात्र पढ्नु छ। त्यसको लागि z इक्वल टु x माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन, त्यो आजको लागि सबैभन्दा इम्पोर्टेन्ट फर्मुला जुन तपाईहरुले याद गर्नु होला। z भनेको नर्मल भ्यारिएट भ्यालु भन्छ, x भनेको र्यान्डम भ्यारिएबलको भ्यालु हो, भ्यालु अफ र्यान्डम भ्यारिएबल, अनि त्यसपछि म्यू भनेको यो एभरेज अर्थात् मिन अफ द डिस्ट्रिब्युसन हो, अनि स्ट्यान्डर्ड डेभिएसन डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्मा भन्छौँ। भनेपछि म्यू र सिग्मा यहाँ एभाइलेबल हुन्छ। x दिए z निकाल्ने, z दिए x निकाल्ने भन्ने यो एउटा हामी अगाडि प्लेइङ विथ x z एन्ड प्रोबेबिलिटी एरिया भनेको थियो नि। अब यदि क्वेसनले x दियो भने z कसरी निकाल्ने भन्ने कुरा, म्यू र स्ट्यान्डर्ड डेभिएसन एभाइलेबल नै हुन्छ क्वेसनमा। अब त्यसमा हामीले बढी चिन्ता व्यक्त गर्नु पर्दैन, क्वेसन हुँदा बित्तिकै त्यहाँनिर यसको एभरेज र यसको स्ट्यान्डर्ड डेभिएसन आफै दिएको हुन्छ। अब हाम्रो फोकस कहाँनिर भने यदि z छ भने हामीसँग हामीले प्रोबेबिलिटी एरिया कसरी निकाल्ने, पहिलो फोकस। अनि यदि x दिएको छ भने प्रोबेबिलिटी एरिया कसरी निकाल्ने। अब x बाट z मा नगएसम्म प्रोबेबिलिटी एरिया निकाल्न सकिँदैन। त्यसैकारण अब x बाट z मा जाने फर्मुला चाहिँ यो तपाईको स्क्रिनमा देखेको फर्मुला z इक्वल टु x माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन। x रियल जस्तो र्यान्डम एक्सपेरिमेन्टबाट आएको भ्यारिएबल कन्टिन्युस भ्यारिएबल हो त्यो, अनि म्यू भनेको मिन हो र स्ट्यान्डर्ड डेभिएसन त्यही डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन सिग्मा हो। अब यहाँ सामान्यतया अ नर्मल डिस्ट्रिब्युसन विथ अ मिन 0 एन्ड स्ट्यान्डर्ड डेभिएसन 1 इज कल्ड द स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन। मिन 0 भएको बेलाको, स्ट्यान्डर्ड डेभिएसन 1 भएको बेलाको स्ट्यान्डर्ड नर्मल यस्तो डिस्ट्रिब्युसनलाई हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनिन्छ भनेर सामान्य डेफिनेसन मात्र हामी यहाँ दियौँ। अब हाम्रो उद्देश्य भनेको मात्र प्रोबेबिलिटी एरिया निकाल्नु छ। प्रोबेबिलिटी एरियाबाट z मा कसरी, x बाट प्रोबेबिलिटी एरिया कसरी पुग्ने, प्रोबेबिलिटी एरियाबाट x कसरी पुग्ने, हामी यहाँ प्लेइङ विथ भनेको थियौँ नि योभन्दा अघिल्लो स्लाइडमा। जस्तो यो प्रोबेबिलिटी एरिया भयो भने यहाँ यो प्रोबेबिलिटी एरियाबाट z हुँदै x मा पुग्नु पर्यो, अनि फेरि x दियो भने x बाट z हुँदै प्रोबेबिलिटी एरियामा पुग्नु पर्यो। भनेपछि यो z ले त के हुन्छ, पुलको काम गर्छ। z बिना हामी अगाडि बढ्न सक्दैनौँ। स्ट्यान्डर्ड नर्मल भ्यारिएट भ्यालु, अब हामीलाई रियल लाइफको कुराहरू गर्दाखेरि र्यान्डम भ्यारिएबल x दिने, हाम्रो व्यवहारमा परेको नि x यो र्यान्डम भ्यारिएबल हो। अनि यसलाई लगाएर फेरि प्रोबेबिलिटी एरियामा, प्रोबेबिलिटी एरिया फेरि जहिले पनि मेजर गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रोबेबिलिटी लाइज बिट्विन 0 एन्ड 1। प्रोबेबिलिटी 0 भन्दा सानो पनि हुन सक्दैन, 1 भन्दा ठुलो पनि हुन सक्दैन। कुनै इभेन्ट फिक्स छ भने 1 हुन्छ। अब 100% हुँदैन भन्ने इम्पोसिबल इभेन्ट छ भने 0 हुन्छ। त्यो बाहेक सबै हुन्छ या हुँदैन भन्ने कुरा त के हुन्छ, 0 र 1 को बिचमा रहन्छ। त्यसकारण अब यो पनि केमा रहन्छ भन्दा प्रोबेबिलिटी एरिया त त्यो 1 भित्र मात्र डिस्कस गर्दैछौँ हामीले। जुनसुकै डाटालाई पनि हामीले कर्वमा लगेर व्यक्त गर्दै गर्दाखेरि 1 मा लगेर व्यक्त गर्छौँ। 1 कसरी व्यक्त गर्ने, त्यो बेल सेपमा व्यक्त गर्न सकिन्छ। अब त्यो हामीले अब हेर्छौँ यो भन्दा पछाडिको स्लाइडमा। यो थोरै क्यारेक्टरिस्टिक पनि राखिएको रहेछ यहाँ, एकछिन यसलाई फालौँ है। Characteristics of the normal distribution. The normal curve is bell shaped. त्यही 0 र 1 को बीचको प्रोबेबिलिटी लाई कुनै पनि डाटालाई लगेर एउटा ग्राफमा राख्यौँ भने त्यसको सेप बेल सेप आउँछ। अरे कति बेला भन्दा नर्मल भएको बेलामा बेल सेपमा आउँछ। एन्ड हैज अ सिंगल पिक एट द एक्ज्याक्ट सेन्टर अफ द डिस्ट्रिब्युसन। अब त्यो नर्मल को पिक भनेको मिन हुन्छ, एक्ज्याक्टली त्यो सेन्टरमा रहन्छ। द अर्थमेटिक मिन, मेडियन एन्ड मोड अफ द डिस्ट्रिब्युसन आर इक्वल एन्ड लोकेटेड एट द पिक भनेको अब त्यो नर्मालिटी अर्थात् सिमेट्रिकल डिस्ट्रिब्युसन चेक गर्दै गर्दाखेरि यदि मिन, मेडियन र मोड कुनै पनि डाटाको एउटै आयो भने त्यो सिमेट्रिकल हुन्थ्यो, त्यो नर्मल हुन्थ्यो। त्यसकारण अब यहाँ पनि के हुन्छ, हामी नर्मलको कुरा गर्दैछौँ, त्यसकारण कुनै पनि डाटाको मिन, मेडियन र मोड चाहिँ
बराबर भएको डाटामा मात्रै हामी कुरा गर्दैछौँ, त्योभन्दा बाहिरको डाटा कुरा गर्दैछौँ किनभने हाम्रो डिस्ट्रिब्युसन नै नर्मल डिस्ट्रिब्युसन हो। हाफ द एरिया अन्डर द कर्व इज एबोभ द पिक एन्ड द अदर हाफ इज बिलो इट भनेपछि अब नर्मल डिस्ट्रिब्युसनमा बिचको लाइनलाई हामी मिन भन्छौँ, त्यसको लेफ्टतिरको 50% हुन्छ, राइटतिरको 50% हुन्छ, डाटा आधा आधा गराएको हुन्छ मिनले भनेको छ है। त्यो हामी एउटा एक्जाम के अरे फिगरबाट हेर्न सक्छौँ। ल यसमा हेर्नुहोस् त, मिन मेडियन मोड जुन यो बिचको लाइन छ नि, यो बिचको लाइन मिन मेडियन मोड, यो यहाँबाट यसरी तानेको लाइन छ। हेर्नुहोस् है, यो लाइन चाहिँ के हो, मिन पनि यही हो, मेडियन पनि यही हो, मोड पनि यही हो। अब हामीले दिएको डाटालाई यसरी हामी के अरे यतापट्टि यक्स, यसलाई तपाईँ यक्स भन्नुभयो र यतापट्टि यो माथितिर गएकोलाई हामी प्रोबेबिलिटी एरिया, यसलाई पिएक्स भन्नुभयो भने यो चाहिँ पिएक्स, यो प्रोबेबिलिटी भन्छ है। हामीले जसरी बाइनोमियल डिस्ट्रिब्युसनमा अनि उसमा पोइजन डिस्ट्रिब्युसनमा पिएक्स निकालेका थियौँ नि, हो त्यस्तै गरी नर्मल डिस्ट्रिब्युसनमा आएको पिएक्स वाइ कोअर्डिनेट दिएको एक्स कोअर्डिनेट भयो भने यति बेला दिएको डाटालाई यदि लएर ग्राफमा राख्यौँ भने यस्तो सेप आइपुग्छ जसमा मिन मेडियन मोड बराबर भएको केस मात्र हामीले अध्ययन गर्नु छ, किनभने हामी नर्मल डिस्ट्रिब्युसनमा छौँ क्या अहिले हो। यति बेला प्रोबेबिलिटी एरिया त जहिले पनि 1 भन्दा बढी हुनै सक्दैन, प्रोबेबिलिटीको भ्यालु यो 1 भन्दा बढी हुनै सक्दैन र 0 भन्दा सानो हुनै सक्दैन भनेपछि टोटल प्रोबेबिलिटी त 1 हो नि। हो यो 1, यो स्याडेड पार्टले 1 लाई जनाउँछ, यो स्याडेड पार्ट प्रोबेबिलिटी एरिया हो। यसको अर्थ बिचको लाइनले राइटतिर 50% हुँदो रहेछ, लेफ्टतिर 50% भनेपछि यो राइटतिर तपाईँले के भन्न सक्नुभयो भने यहाँ 0.5 भन्न सक्नुभयो, राइटतिर 0.5 अनि लेफ्टतिर पनि 0.5 भनेपछि 1 हुने हो नि बल्ल। यता पनि 50% भने के हो त, यो पनि त 0.5 हो, 0.5 हैन है। अब जहिले पनि तपाईले फेरि कहिलेकाहीँ यो फिगर बुझिएन भने यो नर्मल डिस्ट्रिब्युसन पढ्नु र नपढ्नु एउटै हो। हरेक क्वेसनमा यही फिगरको सहयोगद्वारा हामी क्याल्कुलेट गर्छौँ। तपाईले अब बुझ्नुपर्ने बिचको लाइन चाहिँ मिन हो रहेछ। यो मिनलाई हामी के भन्छौँ, यहाँ म्यु भनेर जनाएका छौँ है। पहिला लेम्डा पोइजन डिस्ट्रिब्युसनमा हामी के गरेका थियौँ, लेम्डा भनेर जनाएका थियौँ भने अब अहिले यहाँ के छ, म्यु भनेर जनाएका छौँ। यो म्यु भनेको यही बिचको लाइन, यो लाइनले हामीलाई केलाई जनाउँछ भन्दाखेरि मिनलाई जनाउँछ। अथवा जस्तो यहाँ एक्स इक्वल टु म्यु भन्नु, रियल डाटामा एक्स इक्वल टु म्यु भन्छ। यहाँ म्यु लेखाइ अलि पुगेन। अनि अथवा यो जेड इक्वल टु 0 भन्नु पार्ट पनि यही पोइन्ट हुन्छ। अब हामीले जुन सहयोग गर्ने करस्पोन्डिङ भेरिएबल जेडलाई सहयोग गरेर, जस्तो एक्स छ भने जेड निकालेर जेडबाट प्रोबेबिलिटी एरियामा जाने, अनि फेरि प्रोबेबिलिटी एरियाबाट जेडमा आएर फेरि जेडबाट केमा जाने, एक्समा आउने, जुन बिचको पुलको काम गर्थ्यो नि जेडले। हो एक्स इक्वल टु म्यु भन्नु र जेड इक्वल टु 0 भन्नु एउटै हो। यो पोइन्टलाई जेड इक्वल टु कहिलेकाहीँ हामीले यसको सहयोगी लाइन यसरी तानेर यहाँनिर जेड इक्वल टु 0 भन्नु र एक्स इक्वल टु म्यु भन्नु एउटै हो। भनेपछि म्यु भएको ठाउँमा जेड इक्वल टु 0 हुँदो रहेछ। म्यु भनेको मिन, मिनमा जेड इक्वल टु 0 हुँदो रहेछ। यो हामी योभन्दा पछाडि डिस्कस गर्दै गर्दा थाहा पाउँछौँ। अहिले हाम्रो उद्देश्य के, दिएको डाटा सिमेट्रिकल फर्ममा हुन्छ। सिमेट्रिकल फर्ममा हुँदै गर्दाखेरि वाइ कोअर्डिनेट यसको पिएक्स हुँदो रहेछ, प्रोबेबिलिटी एरिया हो यो, पिएक्सले प्रोबेबिलिटी एरिया जनाउँछ। अनि एक्सको चाहिँ र्यान्डम भेरिएबल हो जसको सहयोगी कोअर्डिनेट के हो, सहयोगी एउटा भेरिएबल नर्मल भेरिएट भ्यालु भन्ने जेड हुन्छ। यसलाई हामीलाई क्याल्कुलेट गर्न सहयोग गर्छ, यसले टेबल हेर्नलाई सहयोग गर्छ। टेबल हामीले सिधै एक्सबाट हेर्न सक्दैनौँ, त्यही भएर हामीलाई जेड अनिवार्य चाहिन्छ। त्यसैले अब यहाँ कहिले एक्स राखेको हुन्छ, कहिले जेड राखेको हुन्छ। तपाईँसँग एक्स छ भने जेड निकालेर अनि कर्म छ यहाँ जस्तो जेडको यतापट्टि यहाँ 1 लेख्ने होला, अनि त्यसपछि यहाँ 2 लेख्ने, यता राइटतिर 1 2 3 हुँदै जान्छ, यहाँ 3 लेख्ने, अनि त्यस्तै गरी यहाँ 4 लेख्ने। फेरि यो के हुन्छ भने नि यो कर्व कहिले पनि एक्स एक्सिसमा टच हुँदैन अरे, यसरी यो एसिम्प्टोटिकल्ली जान्छ भन्छ। जस्तै एक्स एक्सिस जति लामो होस् यहाँ टच नभइकन जान्छ अरे, अति सानो हुँदै टच नभई। योभन्दा तल्लो अर्को पार्टमा हामी देखाउँला। यस्तै फिगर दोस्रो फेरौँ अनि त्यसपछि हामी बुझ्छौँ। अहिले यहाँ मिनले डाटालाई आधा आधा गर्छ, अनि त्यस पछाडि लेफ्टतिर चाहिँ 0.5 हुँदो रहेछ,
राइटतिर पनि 0.5 हुँदो रहेछ भन्ने कुरा हामीले यसबाट बुझौँ। 0.5 0.5 फेरि यो लेखेपछि अलिकति ढिलो हुने रहेछ कि यो सबै स्लाइडमा जाँदो रहेछ फेरि यसलाई नफाली नहुने। दोस्रो स्लाइड जानुभन्दा पहिला एकैछिन पर्ने यसलाई इरेज गर्नु पर्यो। अनि यो भन्दा अगाडि कुन थियो यसो लगाइदिनु न लाइन गएर हामी त छुट्यो। ए हो र। अनि योभन्दा अगाडि हामी त्यति धेरै केही गरेका छैनौँ। योभन्दा अगाडि यसको क्यारेक्टरिस्टिक्सको सामान्य डिस्कस गरौँ। यो अलि डिस्कस यो सम्म थियो त्यो क्यारेक्टरिस्टिक वाला लगाइदिनु। यो तपाईलाई चाहिने पर्ला यस्तो थियो हैन। अनि योभन्दा पछाडि यो क्यारेक्टरिस्टिक्स बरु त्यति धेरै फोकस गर्नु नपर्ने हो। अब हामीलाई चाहिएको यो एउटा बेल सेप मिनले राइटतिर नि आधा र लेफ्टतिर पनि आधा गर्छ भन्ने कुरा जनाउँछ भन्ने कुरा मैले एक्सप्लेन गरेँ। अब यसलाई फेरि हाम्रो यो मैले बुकबाट यसो फोटो खिचेर लिएर आएको थिएँ। x = म्यु z = 0 भनेको थिएँ नि अहिले मैले। कुनै पनि डाटालाई राख्दै ग्राफमा राख्दै गर्दाखेरि यसको लेफ्टतिर र राइटतिर बराबर हुने गरी बिचमा मिन हुन्छ। त्यसले अर्थात् z = 0 हुन्छ। त्यसले लेफ्ट र राइटतिर बराबर हुन्छ भनेको अर्थ यहाँबाट यतापट्टि 0.5 यहाँबाट यतापट्टि 0.5 यति कुरा अघि पनि एक्सप्लेन गरेको त्यही हो। अनि फेरि यहाँ हाम्रो बुककै तपाईँ बुकमा हेर्नुभयो भने यो फिगर पनि देख्नुहुन्छ। यहाँ के भनेको छ भने y एक्सिसमा y भनेको के प्रोबेबिलिटी एरिया p = x भनेर लेखेको छ। अनि x एक्सिसमा के हुन्छ यो बिचको पोइन्ट x = म्यु हो। अरू अब x = यतापट्टि प्लस भ्यालु म्यु भन्दा ठुलो भ्यालुहरू होला मिन भन्दा ठुलो भ्यालुहरू। अनि यो मिन भन्दा सानो भ्यालुहरू हुन्छ लेफ्टतिर। अनि यो मिन मेडियन मोड सबै बराबर भएको पोइन्ट यो पोइन्ट हो। यहाँ यसले केलाई जनाउँछ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन इज सिमेट्रिकल अबाउट द भर्टिकल लाइन इरेक्टेड एट द मिन भनेपछि त्यो मिनबाट माथि तानिएको ठाडो लाइनले यो डिस्ट्रिब्युसनलाई सिमेट्रिकल भनेपछि बराबर गराउँछ लेफ्टतिर र राइटतिर बराबर गराउँछ भन्ने कुरा गरेको छ। अब यहाँ राइट एन्ड टेल एक्सटेन्ड इन्फाइनाइटली बट नेभर टचेस द होराइजन्टल लाइन। अब यतापट्टिको यो लाइन छ नि हेर्नुहोस् त राइटतिरको यो जति धेरै तान्दै गर्दाखेरि पनि एक्साइससँग टच हुँदैन अरे तर त्यसको नजिक हुँदै जान्छ अरे। यो जति धेरै एसिम्प्टोटिकल्ली भन्छ। एसिम्प्टोट भनेको के त इन्फिनिटीमा गएर टच गर्ने लाइनलाई एसिम्प्टोट्स भनिन्थ्यो। त्यसकारण यो कर्वलाई जतिसुकै ताने पनि एक्स एक्सिसको नजिक हुन्छ तर टच हुँदैन। यता पनि त्यही हुन्छ लेफ्टतिर पनि यसलाई जति धेरै ताने पनि यो एक्स एक्सिससँग नजिक चाहिँ हुन्छ तर टच हुँदैन। तर अब हामीले एक्सप्लेन गर्ने बेलामा कति पर्सेन्टमा यसलाई हामी रिजल्ट भ्यालिड गर्ने त जस्तो सामान्यतया स्ट्याटिस्टिक्स अन्तिमको 5%लाई भ्यालिड नगर्दा पनि 95%लाई रिजल्ट भ्यालिड हुन्छ भने त्यो कुरालाई मानौ न भन्ने चलन हुन्छ। त्यो भनेको सिग्निफिकेन्ट लेभल 5% भनेर जो हाइपोथेसिस टेस्टिङमा गएर तपाईँ सिग्निफिकेन्ट लेभल क्यालकुलेट गर्नुपर्ने हुन्छ जसको सहयोग भनेको यही नर्मल टेबलबाटै हो यही नर्मल कर्वबाटै हो। जस्तो 5% भन्नाले जस्तो यतापट्टिको 2.5% यतापट्टिको 2.5% फ्याक्नु भन्ने होला कुनै एप्रोच कुनै यतापट्टिको 5% फ्याक्नु अरू सबैलाई भ्यालिड छ भन्ने होला त्यो एप्रोच अनुसार जानुपर्ने हुन्छ। त्यसकारण अहिले हामीले अरू केही पनि बुझ्नु पर्दैन। दिएको डाटालाई यस्तो डिस्ट्रिब्युसनमा लैसकेपछि यो नर्मल डिस्ट्रिब्युसन 0 देखि जस्तो नर्मल डिस्ट्रिब्युसन के हुन्छ 1 मा व्यक्त गर्न सकिन्छ। यो यहाँ जुन यो कर्व र एक्स एक्सिसले घेरेको जुन यो पार्ट छ नि यो पार्ट भनेको के हो त टोटल एरिया 1 हो जम्मा 100% भन्ने हुन्छ। त्यसलाई 100% भन्नु र 1 भन्नु एउटै हो। यसको लेफ्टतिर 50% यसको राइटतिर 50% यसले काउन्ट गरेको हुन्छ। जस्तो अब दोस्रोमा हेर्नुहोस् त अर्कोमा जस्तो यही बेल सेप नै छ। बेल सेप हुँदै गर्दाखेरि यहाँ अहिले शुद्ध जेडका भ्यालुहरू राखेर लेखिएको छ क्या। एक्स दियो भने जेड निकाल्न सकिन्छ। बिचको पोइन्टमा जेड = 0 हुन्थ्यो राइटतिर 1 हुन्थ्यो अनि त्यसपछि अझ राइटतिर 2 हुन्थ्यो। यसरी क्रमशः 3 हुँदै अगाडि बढ्ने। अनि त्यो फोभन्दा माथि त अब नगन्ने एरिया हुन्छ। त्यही भएर त्यो टेबलमा दिने बेला जेडको भ्यालु फोभन्दा माथि दिँदैन। यता पनि त्यस्तै -1 -2 -3 हुँदै गरी अब यतापट्टि -4 होला। त्योभन्दा उता अति सानो भएको हुनाले अब त्यसलाई नेग्लेक्ट गरेर टेबलले भ्यालु नै दिँदैन। जेडको भ्यालु कति भएको बेला
मानौँ 0 देखि 1 सम्म पुग्दै गर्दाखेरि यो पार्ट हो नि, यो पार्टले कति एरिया कन्भर्ट गरेको छ भन्ने कुरा। जस्तो अब सिग्निफिकेन्ट लेभल कति भन्दाखेरि यदि हामीलाई 68% लाई मात्र मान्ने हुने रिजल्ट निकाल भन्यो भने यहाँबाट यहाँसम्मको यति पार्ट यो 68% ले यतिलाई मात्र जनाउँदो रहेछ, मिनको वरिपरि भएको मात्रै जनायो। अब 90% लाई भ्यालिड हुने डाटा मात्र ल्याऊ भन्यो भने अब के हुन्छ -2 देखि +2 सम्मको डाटा सबै कन्टेन गर्ने भयो। अनि 99.7% लाई भ्यालिड हुने ल्याऊ, त्यो भन्दा अरूलाई भ्यालिड नभने के फरक पर्दैन भन्यो भने हामी -3 देखि +3 सम्मको लिन सक्छौं। अब सामान्य हामीले अहिले क्याल्कुलेट गर्ने बेला 95% लाई आधार मानेर अगाडि बढेका हुन्छौँ। विशेष गरी अब यो रिसर्चमा प्रयोग गर्ने बेलामा 95% लाई हामीले निकालेको रिजल्ट भ्यालिड हुन्छ भने यो लोकले स्वीकार्नुपर्छ भन्ने कुरा जनाउँछ अहिले यो 95%। अब अन्तर्राष्ट्रिय जगतमा हेर्दै गर्दाखेरि त 99.7% लाई भन्दा तलको आर्टिकललाई एक्सेप्ट गर्दैन भनेको छ। जस्तो हामी रिसर्च आर्टिकल लेख्दै गर्दाखेरि हामीले लिएको डाटा चाहिँ कति पर्सेन्टलाई ठिक छ भनेर चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गर्दाखेरि 99.7% मा टेस्ट गरेर त्यो यदि सिग्निफिकेन्स आयो भने अर्थात् भ्यालिड भयो भने बल्ल त्यसलाई एक्सेप्ट गर्छ, नत्र भने गर्दैन। तर हाम्रो चलन यहाँ के छ 95% लाई एक्सेप्ट गर्ने चलन छ। तर 95% ले यति डाटा कभर गर्छ -2 देखि 2 सम्मको, 99.7% ले -3 देखि 3 सम्म, यो जेड का भ्यालुहरु नि यिनीहरु। अनि त्यो बाहेकको अरु त नगन्य भएको हुनाले अब यसलाई यो नेग्लेक्ट गर्ने चलन छ। यो सेपै बताउँदैछु है, मैले दिएको डाटालाई यसरी व्यक्त गरे। यो अगाडि मैले भनेको र अहिले भनेको एउटै हो। यो जस्तै यस्तै कर्वमा यहाँ 1 देखि 1 सम्मको 68% कभर गर्छ, -2 देखि 2 सम्मको 95% कभर गर्छ, -3 देखि 3 सम्म त्यसले 99.7% कभर गर्छ भनेर जनाएको छ। यो अब तपाईको बुकको पछाडिपट्टि हेर्नुभयो भने एउटा यस्तै टेबल देख्नुहुन्छ, त्यो नर्मल कर्वको टेबल। यो टेबल हेर्न सिक्नुपर्छ कि हामीले। त्यो पेज नम्बर 357 मा तपाईको साथमा बुक छ भने त्यहाँ हेर्नु होला, त्यसमा एउटा टेबल छ। त्यो टेबल हेर्न नजानी सुकै छैन हामीले, त्यही भएर मैले यो टेबलको भ्यालु यहाँ त्यो स्क्यान गरेर मात्रै लिएर आएको। जस्तै यतापट्टि जेड को भ्यालु छ हेर्नुस् त, जेड को भ्यालु 0.1 0.2 0.3 हुँदै हुँदै 3.9 सम्म छ। त 3.9 भन्दा माथि नगन्य भएको हुनाले अब यहाँ काउन्ट गरेन कि जेड को भ्यालु यो एक्स को एकदमै नगन्य नजिकै छ। अनि त्यस्तै गरी यो यतापट्टि जाँदाखेरि यता -3.9 सम्म हो, यता +3.9 सम्म। यो सिमेट्रिकल भएको हुनाले माइनस को भ्यालु पनि प्लसमा हेर्दाखेरि एरिया नै केही फरक पर्दैन भनेर यहाँ भ्यालु दिने बेला प्लस को मात्र दिएको छ। हामीले त्यो पछि क्याल्कुलेसन गर्ने बेला माइनस भए पनि प्लसमा कन्भर्ट गरेर क्याल्कुलेट गर्छौं। अब यो टेबल तपाई पेज नम्बर 357 मा जुन कुनै क्वेशन गर्दा बित्तिकै तपाई टेबलमा गइहाल्नु पर्ने हुन्छ। अब यसको भ्यालु हेर्न हामी पछि सिकाउँला। जस्तो एरिया अन्डर द नर्मल कर्व भयो। अब एकछिनलाई हेरौं, यो बेल सेप छ हेर्नुस् है। यो बेल सेपमा यहाँ z = 0 देखि z = 1.5, z = यो तल्लो लाइनको 0 z को भ्यालु हो, अनि 1.5 भनेको नि z को भ्यालु हो, अनि यो माथिल्लो लाइन चाहिँ x का भ्यालुहरु हुन्। x = μ हुन्छ कहाँ भन्दाखेरि यो बिचको पोइन्टमा x = μ हुन्छ। यो μ को भ्यालु 283 दिएछ, अनि μ को भ्यालु 285 point। अब यो x को भ्यालु x = μ हो नि, सरी x को भ्यालु 285.4 हुँदै गर्दाखेरि अब यो बीचको जुन यो कलर गरेको पार्ट छ नि, शेडेड पार्ट, यसको एरिया कति हुन्छ भनेर हामी त्यही अघि देखाएको टेबलमा गएर हेर्नुपर्ने हुन्छ। यहाँ त्यो टेबल हेर्न सामान्य सिकाएको छ के। कसरी सिकाएको छ भने अब तपाईको टेबलमा हेर्दै गर्दाखेरि z को भ्यालु कति हुनु पर्यो? z को भ्यालु 1.5 हुनु पर्यो। 1.5 भएको बेलामा z को भ्यालु 1.5 भएको बेलामा यो 1.5 भनेर 1.50 भन्नु एउटै हो नि। 1.50 को भ्यालु कति हुँदै रहेछ? प्रोबेबिलिटी भ्यालु यहाँ नेर हुन्छ, 0.4332 भन्ने। यो बीचको एरिया कति छ भन्ने कुरा त्यो टेबलले दिन्छ। यदि यसैको नाम 1.51 भइदिएको भयो नि, यहाँ 1.5 को 1 पोजिसनको ठिक्क तल 0.4345 भन्ने हुन्छ। अनि यस्तै गरी यहाँ 1.54 भइदिएको भयो, यहाँ 1.5 को 4th पोजिसनमा हेर्नु पर्थ्यो कि यहाँ यो 4th पोजिसनमा के हुनु भयो? 1.4382 भन्ने हुन्छ। त्यस्तै गरी 1.62 भइदिएको भयो, जस्तो यहाँ नेर हेर्दाखेरि z को भ्यालु जति हुन सक्छ नि, 1.62 भइदिएको भए 1.6 को 2nd पोजिसन भनेपछि यहाँ हुनु पर्छ 0.4474। भनेपछि अब भ्यालु हेर्ने बेला तपाई जहिले पनि के गर्नु पर्यो? यतापट्टि डेसिमल 1 point कति हुन्छ
त्यसको कति पोजिसन जस्तो 1.69 भन्दा बढी त जान सक्दैन 1.69 पछाडि के हुन्छ 2 मा जान्छ त्यसकारण अब यहाँ तल भ्यालुहरु कर्मश 3.9 सम्म यसका भ्यालुहरु दिएको टेबल छ त्यो टेबल हेर्न सक्नुपर्छ टेबलले के दिन्छ भन्ने कुरा याद गर्नु होला यो पोजिसनका नम्बर जति सबै के हुन् प्रोबेबिलिटी एरिया हो प्रोबेबिलिटी एरिया जस्तो यसमा यो टेबलले के दिन्छ भने नि z = 0 देखि z = त्यो जति दिएको छ त्यति भ्यालु सम्मको मात्र एरिया टेबलले दिन्छ यो पनि तपाईहरुले स्पष्ट याद गर्नुपर्ने के हुन्छ टेबलमा गएर हामी के हेर्दै छौं भन्दाखेरि z = 0 देखि z = 1.5 सम्मको प्रोबेबिलिटी एरिया कति हो यो टेबलले अरु कुरा चिन्दै चिन्दैन अरु जति छ भने नि 0 देखि त्यहाँसम्मको मात्र यसले चिन्ने हो यदि हामीलाई यहाँनेर अर्को पोइन्ट दिएर यो दुईटा पोइन्ट बीचको भ्यालु निकाल्नु छ भने पहिला यो z = 0 देखि यो पोइन्ट सम्मको भ्यालु हेर्ने माइनस फेरि 0 देखि z = 0 देखि यो पोइन्ट सम्मको भ्यालु गरेपछि बल्ल यो बीचको भ्यालु आउँछ त्यसकारण यो प्रोबेबिलिटी जुन टेबल छ नि टेबलले के मात्र उले चिनेको हुन्छ भने z = 0 देखि z = दिएको भ्यालु सम्मको प्रोबेबिलिटी एरिया मात्र दिन्छ यहाँ 0 देखि 1.5 सम्मको एरिया दिएको हो यो तपाईले टेबल हेर्दै गर्दा 1.5 को टेबल हेरे भन्नु होला 1.5 को मात्र टेबल हैन के त्यो z = 0 देखि z = 1.5 सम्मको एरियालाई यहाँ व्यक्त गर्यो जस त्यो जस्तै 1.69 भइदिएको भए 1.69 को भ्यालु के हुन्छ z = 0 देखि z = 1.69 को भ्यालु 0.4545 भन्ने रहेछ त्यसैले त्यसको एरिया 1.69 भन्ने यहाँसम्म रहेछ भने यो एरियालाई 0.4545 फेरि यो मिनबाट राइट तिर 0.5 भन्दा बढी हुनै सक्दैन हैन यो यहाँ यो मिन भन्दा राइट तिर त 50% हो नि अनि मिनबाट लेफ्ट तिर पनि 50% मात्र हो यो हामी क्याल्कुलेसन गर्दै जाँदाखेरि यसमा अलि अभ्यस्त हुन्छ पोजिसनको कुरो बुझिएन के सरी पोजिसन चाहिँ कहाँ दिएको हुन्छ त त्यो हेर्ने कति कुन पोजिसन हेर्ने भनेर जस्तो फेरि भन्नुस् त 1 2 3 4 यो 9 सम्म छ नि हजुर हामीले कुन पोजिसनको हेर्ने हो त नि खास त्यहाँ चाहिँ कुन पोजिसन तपाईले z भनेको अघि x - μ / स्ट्यान्डर्ड डेभिएसन भन्ने एउटा फर्मुला लेख्नु भएको छ नि हजुर हो त्यसमा क्याल्कुलेट गर्दै गर्दा z को भ्यालु जति आउँछ हो त्यो आएको भ्यालुलाई गएर यहाँ हेर भनेको के z को भ्यालु आइसकेपछि 0 देखि त्यो z सम्मको प्रोबेबिलिटी एरिया कति छ भन्ने कुरा यसले दिने हो अब त्यसमा त त्यो z को भ्यालु आउँदै गर्दाखेरि यदि 4 भन्दा माथि आयो जस्तो 4 भन्दा माथि आयो भने 0.5 नै लेख्दिने हो z को भ्यालु 3.99 सम्म आइसक्यो टेबलमा छ 3.99 सम्म के हुन्छ यहाँ अलि के हुन्छ पाकिलो एरिया भएको 3.99 सम्म पर्छ क्या त्यो भन्दा पछाडी एकदम नगन्य भएको हुनाले अब सबै हो भनेर हेर्छौं हामी त्यो भएर z को भ्यालु 4 भन्दा माथि आयो भने o अथवा 4 भन्दा माथि आयो भने त्यो 0.5 लेख्ने हो 0.5 भनेको यो यहाँबाट यता सबै हो भन्ने हो अनि त्यो भन्दा तल रहेछ भने टेबलले दिन्छ तर टेबलले दिने बेला के दिएको हुन्छ भने z = 0 देखि त्यो नम्बर सम्मको मात्र भ्यालु दिएको हुन्छ भन्ने कुरा बुझ्नु होला जुनसुकै भ्यालुमा पनि अनि यो फेरि यो टेबल सिमेट्रिकल हुन्छ क्या जस्तो यहाँ z = 0 देखि z = 1.5 सम्मको भ्यालु हामी के पायौं 0.4332 पायौं नि अब फेरि यसको एरिया त कहिले पनि नेगेटिभ हुँदैन एरिया नेगेटिभ नभएपछि जस्तो यतापट्टि 1.5 भन्ने यतापट्टि पनि त होला नि हेर्नुस् है यतापट्टि यहाँ यदि यो -1.5 भयो भने 1.5 यदि यहाँ माइनस नेगेटिभमा रहेछ भने यो नेगेटिभमा छ भने यतापट्टिको एरिया हो यो एरिया र तपाईले यतापट्टिको जुन स्याडर गरेको एरिया र यो एरिया चाहिँ बराबर हुन्छ भन्ने हुन्छ के मान्यता त्यसकारण जस्तो p 0 इज लेस देन z इज लेस देन 1.5 भनेको यहाँ 0.4332 हुने भयो यो प्रोबेबिलिटी एरिया फ्रम 0 देखि 1.5 यहाँ यसरी लेख्ने बेला के हुन्छ त p अनि ब्राकेट लाउनुहुन्छ अनि 0 इज लेस देन z इज लेस देन यहाँ 0.5 1.5 रहेछ है यस्तो यहाँ 1.5 हो यसको भ्यालु के हो त इज इक्वल टु यो 0.4332 0.4332
332 तपाईले बुझ्ने बेला यसरी बुझ्नु होला जस्तो z इक्वल टु 0 देखि z इक्वल टु 1.5 सम्मको भ्यालु चाहिँ के दिएको रहेछ भन्दाखेरि यो 0.4332 हुन्छ यति बेला फेरि यसैलाई हामीले अर्को के पनि लेख्न सक्छौं भने नि यसको करस्पोन्डिङ हामीलाई दिने बेला त फेरि x मा दिन्छ x भनेको यहाँ के हुनु पर्यो यो x को भ्यालु त 285.4 भन्ने छ नि यो यहाँनेर जाँदै गर्दाखेरि x को भ्यालु 283 यो त म्यू हो नि 83 इज लेस देन x is less than 285 285.4 85.4 यो यसको भ्यालु पनि के हो त यही माथि लेखेको भ्यालु इज इक्वल टु यही माथि जे लेख्यो त्यही हो यो लेख्ने तरिका मात्र फरक हो x दिएको बेला यसरी लेखिन्छ मीन भन्दा x ठुलो कति भन्दा सानो भन्दाखेरि यो यहाँ x इक्वल टु म्यू इज लेस देन जस्तो 283 इज लेस देन x इज लेस देन 285 भन्नु र 0 इज लेस देन z इज लेस देन 1.5 भन्नु एउटै हो त्यसैले अब हामीले यस्तो छ भने यस्तोमा लैजान्छौँ पहिला अनि बल्ल टेबल हेर्छौँ हामीलाई दिएको हुन्छ यस्तो हामीले यसमा लैजान्छौँ किनकि 283 भनेको ठाउँमा हामी 0 लेख्न सक्छौँ z इक्वल टु x इक्वल टु म्यू भन्ने ठाउँमा z इक्वल टु 0 लेख्न सक्छौँ यसरी हामी यो टेबलमा गएर हामी भ्यालु हेर्न सक्छौँ यो भ्यालु हेरिसकेपछि भन्दा अगाडि बढौँ है अब हाम्रो टाइम त झन्डै 8 बजिसक्यो योभन्दा पछाडिको क्लास के को क्लास हो जोन सरको आज हुँदैन रे जोन सरको हुँदैन भन्नुभएको छ हजुर सरले इन्फर्म गर्नुभएको छ कि कसो हजुर सर गर्नुभएको छ ए ल त्यसो भने थोरै बढाए पनि फरक पर्दैन अब मैले यहाँ एउटा नोट लेखेको छु हेर्नुहोस् त यो px इज ग्रेटर देन x1 भन्नु र pz इज ग्रेटर देन z1 भन्नु अघि मैले त्यहाँ जे भनेको थिएँ नि अहिले यहाँ पनि यो pz इज ग्रेटर देन z1 कुनै एउटा नम्बर भन्दा ठुलो z भन्नु र त्यो x1 को करस्पोन्डिङमा z1 जुन हाम्रो फर्मुलाले दिन्छ नि फर्मुला भनेको त z इक्वल टु x माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन भन्ने छ दिएको x बाट z निकाल्नु पर्छ त्यति बेला यो प्रोबेबिलिटी भन्नु र यो प्रोबेबिलिटी भन्नु एउटै हो भन्ने पहिलो नोट अनि दोस्रो x1 इज लेस देन x इज लेस देन x2 यदि x1 र x2 को बीचको प्रोबेबिलिटी एरिया भन्नु र यो x1 को करस्पोन्डिङ z1 x2 को करस्पोन्डिङ z2 छ भने फेरि के हुन्छ यो यतापट्टि p z1 इज लेस देन z इज लेस देन z2 भन्नु पनि एउटै हो किन भन्दा टेबलमा गएर हेर्ने हामीले यताको मात्र हेर्छौँ के अनि त्यस्तै गरी p माइनस z1 इज लेस देन z इज लेस देन 0 भन्नु र p 0 इज लेस देन z इज लेस देन z1 भन्नु एउटै हो मैले अघि सिमेट्री भनेको थिएँ नि राइटतिर जति एरिया हुन्छ लेफ्टतिर पनि त्यति एरिया हुन्छ भन्न खोजेको यो अनि अलवेज सर्च द भ्यालु अफ p जहिले पनि टेबलमा गएर के सर्च गर्छौँ हामीले हेर्छौँ भने p 0 इज लेस देन z इज लेस देन z1 अघि मैले फोकस गरेको यही थियो टेबलले 0 देखि ठुलो z1 देखि सानोको भ्यालु मात्र दिन्छ अनि when z is equal to 0 x is equal to mu अनि x को ठाउँमा mu भएको ठाउँमा z is equal to 0 हुन्छ the area of right part of z right part of the z is equal to 0 भनेको mu बाट राइट तिर 0.5 हुन्छ and the area of left part of z is 0.5 भनेपछि त्यसको लेफ्ट तिर पनि एरिया 0.5 हुन्छ राइट तिर पनि त्यसको एरिया 0.5 हुन्छ त्यो नर्मल कप अब यो यति बेर मैले जे भने नि त्यो एक्जाम्पलमा नगएछ नि त अलि तपाईहरु बुझ्न गाह्रो हुन्छ अब एक्जाम्पल हेरौँ त तपाईहरुको बुककै एक्जाम्पल म राखिदिएको छु किन भन्दा यो एक्जाम्पल तपाईं बुकमा हेरेर पनि अगाडि बढ्न सक्नुहुन्छ भनेर सबैभन्दा सुरुको फाइन्ड द एरिया अन्डर द नर्मल कर्व बिट्विन z is equal to 0 to z is equal to 2.33 भने यो सजिलो क्वेशन राखेको छ सुरुमा z is equal to 0 देखि z is equal to 2.33 सम्मको यो प्रोबेबिलिटी एरिया छ भने यो कसरी हेर्नु के भन्दै जानुभयो हैन कलेक्ट भइरहेछ का एकछिन म्युट गरेर हेर्नु सुन्नु होला
यो पहिलो क्वेसन हेर्नु त z = 0 देखि z = 2.33 सम्मको प्रोबेबिलिटी एरिया कति हुन्छ भन्यो भने यहाँ z = 0 देखि z = 2.33 तपाईले जुनसुकै क्वेसनमा पनि यस्तो फिगर नबनाएछन् अगाडि बुझ्नुहुन्न है हरेक क्वेसनमा तपाईले यो फिगर बनाइहाल्नुपर्छ त्यसलाई z = 0 यहाँनेर भयो अब माइनस भयो हामी यतातिर लेख्छौं z को भ्यालु प्लस भयो यतातिर लेख्छौं अब z = 2.33 यहाँनेर लेख्यो अब यो दुईटा बीचको एरिया हो यो त 0 देखि त्यो नम्बर सम्मको भ्यालु त टेबलले हामीलाई दिइहाल्थ्यो नि त्यसैले अब हामी के हेर्नु पर्यो 2.33 को भ्यालु हेर्ने बेलामा अब तपाई त अगाडिको टेबलमा जानु पर्यो ल एकचोटी टेबलमा हेर्नुस् त यहाँ 2.33 भनेको छ हैन 2.3 को थर्ड पोजिसन हो कि हैन 2.33 भनेको 2.3 को यता डेसिमल कति भन्दाखेरि 03 भनेपछि यहाँ होला 2.3 को 03 थर्ड पोजिसन 2.3 को थर्ड पोजिसन भनेको कति हुने भयो कति 0.901 हुन्छ हेर्नुस् त तपाईले आफ्नो बुक हेरे हुन्छ बुकमा चाहिँ 357 पेजमा हेर्नुभयो भने सजिलो हुन्छ तपाईहरु सबैले हेर्नुस् त ल 357 पेजमा सबै जानुस् त तपाईहरुको बुकको यो थर्ड पोजिसन भन्नुभयो नि सर यो चाहिँ यसमा चाहिँ 0.4901 हो सर 0.4901 छ 0.49 जस्तो यहाँ 2.33 भन्ने हामीले हेर्नु पर्यो कि भ्यालु यहाँ 2.3 छ अर्को 3 कहाँ खोज्ने त भन्दाखेरि अब त्यहाँ 9 सम्मको के रे होराइजन्टल फर्ममा माथि हेर्नुस् त 0.00 0.01 0.02 0.03 हुँदै गएको छ नि त्यसैले अब 33 हेर्नु पर्यो भने 2.3 को 0.3 पोजिसन हेर्नु पर्यो के थर्ड पोजिसन यो पोजिसनमा यसमा हेर्दाखेरि 0.4901 जस्तो तपाईले हेर्ने बेला नि 2.3 यहाँ भयो यो 2.3 बाट यता आउनु भयो के यसरी 2.3 बाट कति पोजिसनमा जाँदै गर्नुभयो भन्दाखेरि थर्ड पोजिसन के थर्ड पोजिसन यहाँ छ के यहाँबाट तल आउनु भयो भने यो भ्यालु देख्नु भने हेर्नुस् 2.3 को यो 2.33 हेर्ने बेला यसरी हेर्नुहुन्छ 0.4901 यो हेरेको बुझ्नुहुन्छ नि हरेक क्वेसनमा यसरी हेर्न सक्नुपर्छ है यो 0.4901 यो हेरेको पक्का पनि बुझ्नुहुन्छ हैन र यसमा कन्फ्युजन छ केही तपाईलाई छैन ल यसपछि त अघि हामी क्वेसनमा जाउँ अब अगाडिको हाम्रो क्वेसन हेरौँ सकिन्छ आज भोलि पर्सि गरेर एकैचोटि पर्सि भन्दा जीवनले भ्याएन भने फेरि हुन्छ हामी त्यो अगाडिको स्लाइडमा ल हेर्नुस् है z = 0 and z = 2.33 0 देखि 2.33 को एरिया यहाँ माथि प्रष्ट के हुन्छ 0.4901 यो तपाईहरुलाई बुझ्नको लागि लेखेको हो यही कुरा यहाँ लेखेको छ हेर्नुस् त फ्रम द स्ट्यान्डर्ड नर्मल टेबल द एरिया बिट्विन z = 0 and z = 2.33 is 0.4901 the shaded portion in the following figure denote the area between z = 0 and z = 2.33 यो पहिलो पार्टको त्यो स्याडेड पार्टको एरिया हेरेको तपाईहरु पक्का पनि बुझ्नुभयो अब दोस्रोमा जाउँ है अब यहाँ लेख्ने बेलामा फेरि यही कुरालाई तपाईहरु यहाँ हेर्ने बेला यो त ल्याङ्ग्वेजमा लेखेको माथि अब त हामी त प्रोबेबिलिटी अब यो अलि पछाडी के हुन्छ यो सबै केही पनि लेखिन यो सिधै यहाँ तल लास्टमा लेखेका छौं नि हामी यति मात्र लेख्छौं कि अब लास्टमा हेरि यति बेर हामीले जे गफ गर्यौं यो सबै यतिको लागि हो त्यो बुझ्यौं भने सिधै हामी यस्तो लेख्ने हो त्यसको लागि अब यहाँ हेर्नु 10 एरिया बाउन्डेड बाइ z कर्व एन्ड z एक्सिस एन्ड द ऑर्डिनेट z = 0 and z = 2.33 from the normal table is 0.4901 symbolically it can be written as p0 is less than z is less than 2.33 अब यसलाई लेख्ने बेला हामी यसरी लेख्छौं प्रोबेबिलिटी एरिया फ्रम z = 0 to z = 2.33 भनेको 0.4901 अब यस्तो कुरामा तपाईहरु झुकिनु हुँदैन यसरी लेखेको हुन्छ 0 देखि 2.33 सम्मको भ्यालु यति हुन्छ भन्ने कुरा यो सबै ल्याङ्ग्वेज तपाईलाई बुझाउनको लागि सुरुको क्वेशन भयो भने लेखेको हो अनि त्यसै गरी दोस्रोमा हेर्नुस् त दोस्रोमा माथि के भनेको छ भने z = -2.62 देखि
जेड इक्वल टु 0 सम्मको प्रोबेबिलिटी एरिया निकाल भनेर चाहिँ हुन्छ है -2.62 देखि जेड इक्वल टु 0 सम्म माइनस भनेपछि यतापट्टि पर्नु पर्यो नि एकपल्ट पहिला फिगरमा हेर्नुहोस् जेड इक्वल टु 0 भन्दा नेगेटिभ राइट के लेफ्टतिर हुन्छ त्यहाँदेखि जेड इक्वल टु -2.62 देखि जेड इक्वल टु 0 सम्मको यो प्रोबेबिलिटी एरिया हेर्नु पर्यो यो हेर्दाखेरि अब तपाईहरुलाई टेबल हेर्दाखेरि नेगेटिभमा छैन अब तपाईले के याद गर्नुपर्छ भने जहिले पनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ नर्मल प्रोबेबिलिटीमा छ हामी यहाँ जेड इक्वल टु -2.62 सम्मको प्रोबेबिलिटी यो एरिया र यतापट्टि फेरि जस्तो यहाँ यदि हामी यसरी हेर्यौं भने जस्तो यहाँ लेखौं यो जेड इक्वल टु 2.62 भन्ने यो लेखौं यो 2.62 भन्ने रहेछ भने यसको 62 को यो एरिया यसमा यहाँनेरको यो यतापट्टि जुन स्याडेड गरे नि मैले हो यो एरिया र त्यो एरिया एउटै हो भन्नको सिमेट्रिकल भन्नाले अब यही कुरालाई त्यहाँ बताउँदैछ हो यसमा ल हेर्नुस् द टेबल गिवन एट द एन्ड of the book does not contain entire corresponding to negative value of the z अब तपाईहरुको बुकमा हेर्नु भने नेगेटिभ भ्यालु छैन but since the curve is symmetrical we can find the area between z is equal to -2.62 and z is equal to 0 by looking the area corresponding to z अब हामीले -2.62 देखि 0 सम्मको एरिया हेर्नको लागि के हेर्नु पर्छ भन्दाखेरि 2.62 सम्मको भनेपछि राइट साइडको एरिया हेरेर त्यो एरिया जति हुन्छ लेफ्ट साइडको एरिया पनि त्यति नै हो भन्न खोजेको यसले अब यो एरिया बुकले दिएको छैन यसको ठाउँमा हामीले के गर्छौं z इक्वल टु 0 देखि z इक्वल टु 2.62 सम्मको एरिया हेरौं त्यो नै यसको ठाउँमा लेखौं भन्छ thus the area between z इक्वल टु -2.62 and z इक्वल टु 0 form a normal table is 0.4956 अब हेर्नुस् है यो एरिया नै के हो भन्दा यतापट्टिको एरिया हो भनेपछि त अब z इक्वल टु 0 देखि z इक्वल टु 2.62 हेर्नु पर्यो अब अहिलेको जस्तै 2.62 को भ्यालु हेरौं त अब फेरि अहिलेको जस्तै 2.62 को भ्यालु हेर्नु के हुन्छ त 2.62 को भ्यालु हेरौं 0.4956 त्यो हेरिसक्नु होला हैन 2.62 को भ्यालु मगर हेरिसक्नु एकपटक यहाँ पनि हेरौं न 2.62 को भ्यालु हैन 2.6 मा जानु पर्यो पहिला यहाँ 2.6 मा जानु भयो अनि सेकेन्ड पोजिसनमा जानु पर्यो 2.62 को सेकेन्ड पोजिसन भनेको यहाँ पुग्छ होला हैन यो सेकेन्ड पोजिसन भनेको यो लानुस् कति हुने भयो 0.4956 हो पहिले पत्ता लगाइसक्नु माथि हो त्यही कुरा यहाँ लेखेको छ त ल अब यही कुरालाई ल हेर्नुस् त यी 0.4956 भनेर लेख्यो तर अब यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँनेर छ है सिम्बोलिकल्ली इट क्यान बी रिटन एज अब तपाईहरु जति झुकिनुहुन्छ नि अब यी झुकिने भनेको यी नै सिम्बलमा माथि पनि जति जिस्ट थियो यो सिम्बलमा थियो अब यहाँ पनि सिम्बोलिकल्ली इट क्यान बी रिटन एज ल हेर्नुस् सिम्बलमा के लेख्यो p minus 2.62 is less than z is less than 0 यहाँबाट यहाँसम्मको लेख्दै गर्दाखेरि के हुन्छ -2.62 देखि 0 सम्मको भनेर लेख्नु पर्यो हो यो पहिलो पार्ट हेर्नुस् त -2.62 is less than z is less than 0 लेखेको त यो स्याडेड पार्ट हो यो स्याडेड पार्टलाई फेरि राइट तिरकोलाई लेख्दै गर्दा कसरी लेख्न सकिन्छ p 0 is less than z is less than 2.62 भनेर लेख्न सकिन्छ यसको भ्यालु बल्ल हेरेर 0.4956 लेखेको अब तपाईले जहिले पनि यसको पछाडी यो रिजन दिएको छ नि यो तपाईले क्वेशन सोलुसन लेख्ने बेला बाइ द सिमेट्री अफ द नर्मल कर्व भनेर लेखिदिनु पर्छ ब्राकेट भित्र लेखेको छ नि यो चाहिँ रिजन दिनु होला नदिएको छ हामी त्यो टेबल हेर्न पाउँदैनौं त्यसैले टेबल हेर्नको लागि नेगेटिभ तिर जति छ पोजिटिभ तिर त्यति हुन्छ भनेर नेगेटिभ तिर लेख्दाखेरि पहिला -2.62 इज लेस देन इज z इज लेस देन 0 भनेर लेखौं त्यसलाई करस्पोन्डिङ सिमेट्रिकल पार्टबाट के लेखौं 0 देखि 2.62 सम्मको पनि एउटै हो त्यसकारण यस्तो लेखौं र यहाँबाट भ्यालु हेरौं के छ यसमा केही कन्फ्युजन छ तपाईहरुलाई हैन सर हजुर नेगेटिभ भन्ने फिगर हामीले ड्रा गर्नुपर्छ फिगर त ड्रा गर्नु पर्यो राइट तिर ड्रा गर्न
यो सिमेट्रिकली राइटतिर ड्र गरेर देखाइराख्नु पर्दैन, त्यो तपाईँहरूले बुझे हुन्छ। तर कतातिर स्याडर गरेको छ भन्ने कुरा त तपाईँहरू यो ड्र नगर्छन् बुझ्दै बुझ्नुहुन्न क्या। भ्यालु हेर्ने बेलामा कसरी हेर्ने त? भ्यालु फेरि तपाईँलाई एउटा रेस्ट्रिक्सन छ, भ्यालु जहिले नि 0 देखि त्यो नम्बरसम्मको भन्दा अरू टेबलले दिनै सक्दैन। टेबलले दिने भनेको 0 देखि तपाईँहरूले पत्ता लगाउनु पर्ने नम्बरसम्मको मात्रै भ्यालु दिने हो। अब यहाँ अलिक तल जाउँला, 0 भन्दा अरूबाट सुरु भयो के गर्ने भन्ने नि आउँछ कि। अहिले यो पहिलो इक्जाम्पल तपाईँहरू बुझ्नुभयो कि बुझ्नु भएन? फर्स्ट टाइम बुझ्यो सर। अब दोस्रोमा जाउँ त, हेर्नुहोस् त। अब दोस्रोमा के भन्यो भने फाइन्ड द एरिया अन्डर द नर्मल कर्व टु द राइट अफ जेड लेफ्ट अफ जेड भन्यो। हेर्नुहोस् जेडको भ्यालु दिएको छ हामीलाई, एक्सबाट जेडमा पुग्ने के अरे क्वेसनमा हामी पुगेकै छैनौँ। अब हामीलाई पहिला के दियो? राइट अफ जेड अरे। जेडको राइटतिर कति प्रोबेबिलिटी एरिया भनेपछि यहाँ जेड भने कति छ? 0.35 छ। यो 0.35 छ नि, 0.35 भन्दा राइटतिर यसको प्रोबेबिलिटी एरिया कति कन्टेन गर्छ निकाल। हेर्नुहोस् है, अब यो कसरी हेर्ने त? तपाईँलाई टेबलले के दिन्छ? 0 देखि जेडसम्मको मात्र भ्यालु दिन्छ, हो कि? 0 देखि 0.35 सम्मको मात्र भ्यालु दिन्छ भनेको यो हो। यो यतापट्टि यहाँ एरोल देखाएको छ नि 0.1368 भन्ने तपाईँ टेबलबाट हेर्न सक्नुहुन्छ। अनि यो कसरी निकाल्नुहुन्छ त यतापट्टि स्याडेड पार्ट? कसैले भन्ने आइडिया छ? ल बोल्नुहोस् त। 0.5 को निकालेर अनि 0.5 बाट। भेरी गुड। किनकि यो z = 0 भन्दा राइटतिर त 0.5 हो नि, हामीलाई पहिल्यै थाहा छ। यहाँभन्दा राइटतिर 0.5 हो, यहाँभन्दा लेफ्टतिर 0.5 हो क्या। आधा आधा गर्छ भने त हामी पहिले प्रोपर्टीमा पढिसक्यौँ। अब 0.5 बाट यो पार्ट घटाइदिएपछि यो स्याडेड पार्ट आइपुग्छ नि त। त्यसो भने यसलाई अब सिम्बोलिकली लेख्ने कसरी हामी यहाँ तल हेर्छौँ। तर तपाईँ पहिला यहाँ फिगरबाट बुझ्नु पऱ्यो कि हामीलाई के चाहिएको छ? 0.35 भन्दा राइटतिर चाहिँ कति एरिया छ निकाल भनेको। अब राइटतिर भनेको ठुलो कति, त्योभन्दा माथि भएको बेला कति छ भनेर त्यसलाई। त्यस कारण यो एरिया निकाल्नलाई टोटल 0.5 बाट टेबलबाट हेर्ने भ्यालु 0 देखि 0.35 सम्मको भ्यालु जति छ घटाइदिएपछि यो भ्यालु आउँछ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्। पहिला यहाँ गरेको नि त्यही छ। इन अर्डर टु फाइन्ड द एरिया अन्डर नर्मल कर्व टु द राइट अफ z = 0.35 the positive value of z, we should subtract the tabular value from 0.5. The reason is that the normal curve is symmetrical. The area to the right of the mean is equal to the area to the left of the mean and each area is 0.5. The following shaded portion represent the area to the right of z = 0.35. The area between z = 0 to z = 0.35 भनेपछि अब यो एरिया निकाल्न खोज्यो यो पहिला। फ्रम द नर्मल टेबल इज, अब तपाईँ अघि जस्तै गरी निकाल्नु पर्यो। अब पक्कै टेबलमा गएर हेर्न सक्नुहुन्छ तपाईँले। यो 0.35 मा 0.3 को 5th पोजिसनमा हेर्नुहोस् त, त्यहाँ पक्कै पनि के छ? 0.1368 छ हो। हो त्यो भ्यालु निकाल्नु भयो भनेपछि यो यहाँ z = 0 देखि z = 0.35 सम्मको यो भ्यालु निकाल्नु भयो। अब योभन्दा उताको सबै 0.5 हो। 0.5 बाट यति घटाइदिने, यो पार्ट घटाइदिएपछि के हुन्छ? स्याडेड पार्ट आउँछ। यहाँ त्यही गर्यो ती। अब एरिया टु राइट अफ z = 0.35 भनेको कसरी जनाइदो रहेछ हेर्नुहोस् त। यहाँ त राइट भन्ने वर्ड लेखेको थियो। अब यसलाई सिम्बलमा त्यसरी जनाउनु पर्यो नि। p z = ग्रेटर देन 0.35 भन्ने हुन्छ। 0.35 भन्दा ठुलो z भनेको त यतापट्टि हो नि त। त्यसलाई हामी निकाल्ने बेला कसरी निकाल्दा छौँ? 0.5 माइनस 0.5 माइनस अथवा 0.5 लाई के लेख्न सकिँदो रहेछ सिम्बलमा हेर्नुहोस् न। यहाँ 0.5 बाट 0.1368 घटाएको त हामी फिगर हेर्सी बुझौँ। तर यसलाई सिम्बोलिकली कसरी लेख्न सकिँदो रहेछ? सिम्बोलिकली इट क्यान बी रिटन एज p z = ग्रेटर देन 0.35 भनेको p 0 = लेस देन z = लेस देन इन्फिनिटी भनेको यहाँबाट 0 देखि इन्फिनिटी सम्मकै भ्यालु कति थियो? 0.5 थियो। अनि त्यो कति घटाइदिने भन्दा 0.535 सम्मको घटाइदिने हो भनेपछि p 0 = लेस देन z = लेस देन 0.35 भन्ने र 0.5 देखि 0.013038 घटाएपछि 3632 हो। यो पार्ट स्याडेड पार्टको एरिया यहाँ देखाएको छ नि, यो पार्ट यसरी आउँदो रहेछ भन्ने कुरा। अब यसमा यो क्वेसनमा तपाईलाई कन्फ्युजन छ? छैन। अब योभन्दा अझ अगाडि जाउँ है।
किन लेफ्ट अफ 0.25 भन्दियो भने के होला फेरि हेर्नुहोस् है। अब यसको लेफ्टतिर आउनु पर्यो फेरि। यहाँभन्दा यतापट्टिको एरिया कति हुन्छ भन्यो भने अब तपाईँले के बुझ्नु पर्यो भने यहाँभन्दा यता 0.5 छ हो। अनि यति पार्ट भर्खर निकालेको छौँ नि हामीले होइन र। अनि यसलाई प्लस गर्नु पर्यो। अगाडि हामी माइनस गरेका थियौँ, यो पुरै एरियाबाट यो एरिया घटाएपछि यो आएको थियो। अहिले के गर्नु पर्यो, यो एरियामा योभन्दा पछाडिको एरिया प्लस गरिदिएपछि बल्ल यो लेफ्ट यहाँभन्दा लेफ्टतिरको आउँछ नि, त्यो पछि के भने यो प्लस यो गरेपछि बल्ल यो नन स्याडेड पार्टको एरिया निकाला भनेर फेरि लेफ्टतिर भनेको नन स्याडेड पार्ट। यहाँ त्यही कुरा गर्छ। द एरिया बिट्विन z = 0 to z = 0.35 फ्रम द नर्मल टेबल भनेर अघि भर्खर निकालेको हो, यो 0.1368 छ। अनि द एरिया टु द लेफ्ट अफ मिन, मिन भनेको यही z = 0, z = 0 भन्दा लेफ्टतिरको एरिया 0.5 छ, त्यही लेखेको छ। अनि द एरिया टु द लेफ्ट अफ z = 0.35 ल 0.35 को लेफ्टतिरको एरिया के भन्छ त यो 0.5 प्लस 0.1368 दुईटालाई प्लस गरेर 0.6368 भन्ने आउँछ। यो दुईटालाई प्लस गरेको यो 0.5 प्लस यहाँ आएको 0.1368। यसमा पनि नबुझ्ने छैन होला। अब यसको फिगर यहाँ हेर्न सक्नुहुन्छ हेर्नुहोस् त। यो फिगर भनेको यतापट्टिको पार्ट 0.5 हो, अनि यो यति पार्ट के हो त z = 0.35 भन्दा लेफ्टतिरको यति पार्ट त कति हो त 0.1368 हो। यसलाई सिम्बोलिकली यसरी लेख्न सकिन्छ हेर्नुहोस् है। p z is less than 0.35 is equal to p minus infinity is less than z is less than 0 plus p 0 is less than z is less than 0.35 भनेपछि यहाँभन्दा अगाडिको 0.5 भयो, यति पार्ट चाहिँ 0.1368 भयो, त्यसकारण यसरी आएको भन्ने कुरा के छ। यसमा पनि तपाईहरु गर्न सक्नुहुन्छ हो। हजुर सर। अच्छा योभन्दा अगाडिको हेर्नुहोस् त। एक्जाम्पल नम्बर 3, फाइन्ड द एरिया अन्डर द नर्मल कर्व टु द लेफ्ट अफ -1.25 हेर्नुहोस् है। यो -1.25 भन्दा लेफ्टतिरको पत्ता लगाऊ भनेको। -1.25 भन्दा लेफ्टतिरको पत्ता लगाऊ भनेको छ भनेपछि यति स्याडेड पार्ट कति हुन्छ भनेर निकाल्नु पर्यो। अब तपाईले सामान्यतया गेस गर्न सकिहाल्नुहुन्छ यो कसरी निकाल्नु पर्ला हेर्नुहोस् त। पहिला फिगर हेरेर गेस गर्नुस्। 1.25 सम्मको निकाल्ने अनि -0.5 बाट हैन यस्तो एरिया जहिले पनि 0.5 पोजिटिभै हुन्छ है, एरिया नेगेटिभ हुँदैन। त्यसकारण अब के गर्न पर्यो, यहाँ z = 0 देखि लेफ्टतिरको सबै एरिया 0.5 हो। अब तपाईले 0.5 बाट यति घटाइदिने भने यो नन स्याडेड पार्ट यहाँ एरोल देखाएको छ नि, यो z = 0 देखि z = -1.25 सम्मको एरिया घटाइदिएपछि त बल्ल स्याडेड पार्ट आउने हो। अब तपाईले z = 0 देखि z = -1.25 सम्मको एरिया कसरी निकाल्नु थियो, अगाडि सिमेट्रिकल्ली भनेको थियो नि। अब यतापट्टिबाट निकाल्नु पर्यो क्या फेरि हो। त्यही कुरा यति पार्टको एरिया निकाल्नलाई पोजिटिभ पार्टबाट सहयोग लिने, अनि यो एरिया 0.5 बाट यो एरिया घटाएपछि स्याडेड पार्ट आउँछ भन्ने कुरा तपाईँ यो फिगरबाट पहिला बुझ्नुहुन्छ। अनि बल्ल हामी यहाँ लेखेको पढ्यौँ भने अगाडि जान सकिन्छ। जस्तो एरिया बिट्विन z = -1.5 एन्ड z = 0 भनेपछि यहाँबाट यहाँसम्मको एरिया फ्रम द नर्मल टेबल इज भनेर डाइरेक्ट लेख्दियो हेर्नुहोस् त। अब तपाईहरुले त्यो प्लसमा नलगिन डाइरेक्ट किन लेख्यो भन्ने कुरा यो सिमेट्रिकल हुन्छ। त्यसकारण अब 1.25 को भ्यालु सिधै हेरे हुँदो रहेछ भन्ने कुरा बुझ्नुस् कि। अब 0 देखि 1.25 सम्मको भ्यालु हेरेको यहाँ 1.2 को 5th पोजिसनमा भ्यालु हेर्नुस् त यही छ। हजुर हजुर 5th पोजिसनको भ्यालु। अनि यो z = 0 देखि लेफ्टतिरको सबै एरिया भनेको 0.5 हो। अब 0.5 बाट यो पार्ट घटाइदिएपछि त्यो पार्ट आउने भने यहाँ त्यही लेख्यो, एरिया टु द लेफ्ट z = -1.25 इज इक्वल टु 0.5 - 0.394 भनेपछि यति आउँदो रहेछ। यसलाई अब थोरै हामी बानी केमा गर्नुपर्छ, फिगर हेरेर माथिको कुरा त बुझौँ। अब यसलाई सिम्बोलिकली कसरी लेख्ने, यो सिम्बोलिकली तपाईँ बानी पढ्दै पढ्दै जानुपर्ने हुन्छ। सिम्बोलिकली इट क्यान बी रिटन एज pz is less than -1.25 -1.25 भन्दा सानो z भएको बेलाको प्रोबेबिलिटी एरिया कति छ भनेर यो सिम्बोलले यसरी लेख्यो। अनि p यसलाई कसरी निकाल्न सकिन्छ, सबैबाट यो अगाडिको पार्ट घटाइदिएपछि त्यो आउँछ भन्ने कुरा यसरी लेख्यो। p -∞ is less than z is less than 0 minus p -1.25 is less than z is less than 0 भनेर यो 0.5 हो। -∞ देखि 0 सम्मको 0.5 हो। अनि 0 देखि 1.25 सम्मकोलाई फेरि यो माथि नेगेटिभलाई पोजिटिभ बनाएर लेख्यो हेर्नुस् त भाइ सिमेट्री भनेर।
p minus 1.25 is less than z is less than 0 भनेको छ नि हो त्यसलाई तल लेख्दा के हुन्छ p 0 is less than z is less than 1.25 यो र यो एरिया एउटै भएको हुनाले बाइ सिमेट्री भनेर लेखेको चाहिँ अब यसबाट घटाएपछि बल्ल 1.056 अब फेरि यो इम्पोर्टेन्ट भनेको यो सिम्बोलिकल पार्टबाटै हो इम्पोर्टेन्ट यो फिगर बुझ्नको लागि मात्र हो यो फिगर अनुसारको माथि ल्याङ्ग्वेज लेखिएको अब तपाईलाई इम्पोर्टेन्ट भनेको यही हो अब हरेक क्वेसनमा यसरी नै सिम्बोलिकली तपाईहरु कर्मशः लेख्दै जाँदा हुन्छ अब यो माथिको पार्ट त बुझ्नको लागि मात्र हो अनि यस्तै गरी दोस्रो हेर्नुस् त एरिया बिट्विन z = -1.25 to 0 यहाँ के भनौं एरिया राइट भनेर चाहिँ यसको राइट तिर अरे -1.25 को राइट तिरको एरिया अब यो त तपाई हेर्दाखेरि फिगरबाट त तुरुन्त बुझिसक्नुभयो कसरी -1.25 देखि 0 सम्मको एरिया निकाल्ने प्लस 0.5 गर्ने यो भन्दा पछाडीको भनेपछि आइपुग्छ नि अब त्यो यहाँबाट यहाँसम्म निकाल्न भर्खर हामी सिकिसक्यौं यो प्लस यो गर्नुस् यो आइहाल्छ यहाँ यसलाई सिम्बोलिकली हेर्दा मात्रै भयो अब त हैन सिम्बोलिकली कसरी लेखिन्छ रहेछ यो p z is greater than -1.25 is equal to p -1.25 is less than z is less than 0 plus p 0 is less than z is less than infinity भनेपछि यहाँ भन्दा यताको चाहिँ इन्फिनिटी सम्म जानु पर्यो यहाँ भन्दा यताको के हुन्छ -1.25 देखि z सम्म जानु पर्यो भन्नु फेरि यसलाई सिमेट्रिकली लेख्नु पर्छ क्या भ्यालु हेर्नलाई त्यसैले सिमेट्रिकली के लेख्ने p 0 is less than z is less than 1.25 प्लस यो 0.5 हो यहाँ बाइ सिमेट्री भनेर लेखिदिएको छ अनि दुईटालाई प्लस गरेर यसरी आएको हो भन्ने कुरा बुझ्नु पर्यो भनेपछि अब यतिको सम्म तपाईहरु कम्तीमा टेबल हेरेर भ्यालु लेख्न सक्नुहुन्छ हो हजुर अझै यो भन्दा अगाडि जाउँ त फाइन्ड द एरिया बिट्विन भनेको छ यो अघिसम्म हामी लेफ्ट तिरको र राइट तिरको हेरेका थियौं अथवा 0 देखि त्यो नम्बरसम्मको हेरेका थियौं अब हामीलाई दुईवटा नम्बर बीचको एरिया निकाल भन्यो यो अहिलेसम्मको भन्दा थोरै फरक छ यसलाई z = 0.30 देखि z = 1.50 सम्मको भ्यालु निकाल भन्यो त्यो भनेको फिगरमा हेर्दाखेरि हेर्नुस् त z = 0.30 भनेको 0 भन्दा अगाडिपट्टि छ अनि 1.50 भनेको अझ पछाडी छ अनि यो स्याडेड पार्ट भनेको कसरी निकाल्ने अब तपाई अनुमान लगाउनुस् त कसरी निकाल्नु पर्ला कसैले गेस गर्न सक्नुहुन्छ z = 0.5 बाट z = 0.3 घटाउने अनि फेरि अनि 0. अनि त्यसबाट 1.5 पनि घटाएर अनि दुईटाको बीचको निकाल्ने हो त्यस्तै अरु कसैसँग कुनै आइडिया छ कि बोल्नुस् त 1.50 तपाई फिगर हेरेर गेस गर्नु भने सजिलो हुन्छ अब यहाँ अरु केही गर्नु पर्दैन हेर्नुस् है यो हामीलाई चाहिएको कति यति पार्ट चाहिएको यसको एरिया चाहिएको हो नि यहाँ हाम्रो टेबलले के दिन्थ्यो 0 देखि 1.5 सम्मको भ्यालु पनि दिन्छ 0 देखि फेरि 0.30 सम्मको भ्यालु पनि दिन्छ ल यहाँबाट यहाँसम्मको भ्यालु माइनस यहाँबाट यहाँसम्मको भ्यालु घटाइदिने भने यही भ्यालु आउँदैन आउँछ ल भनेपछि p यहाँ 0 देखि 1.5 सम्मको भ्यालु माइनस 0 देखि 0.3 सम्मको भ्यालु घटाइदिएपछि स्याडेड पार्ट आएन र यो त बुझ्नुहुन्छ नि हैन यहाँ z देखि z = 0 देखि z = 1.5 सम्मको भ्यालु भनेपछि यहाँ यो सबै भ्यालु आउने भयो माइनस त्यसपछि z = 0 देखि z = 0.3 सम्म भनेपछि यति पार्ट आयो यो पार्ट घटाइदिएपछि के आउँछ स्याडेड पार्ट आउँछ हो त्यसो भने यही कुरालाई हेर्नुस् त माथि मैले यो कुरा यो माथि जे मैले भने त्यही कुरा लेखेको छ अब यहाँ सिम्बोलिकली भनेर इट क्यान बी रिटर्न एज p 0.30 is less than z is less than 1.50 लाई है 0.30 देखि 0.1 के रे 1.50 सम्मको बीचको एरिया कति हुन्छ भनेर भन्दै गर्दा अब के गर्न पर्यो 0 देखि 1.5 सम्मको एरिया निकाल्ने माइनस 0 देखि 3.0 देखि 0.3 सम्मको एरिया घटाइदिने त हो नि त्यसकारण यहाँ त्यही लेख्यो p 0 is less than z is less than 1.50 minus p 0 is less than z is less than 30 अब यसको भ्यालु तपाई गएर टेबलमा हेर्न सक्नुहुन्छ 1.5 को 0 पोजिसनमा हेर्दाखेरि 4332 मा छ होला 0.4332 छ अनि फेरि यसको भ्यालु पनि गएर हेर्नुहुन्छ 0.3 को 0 पोजिसनमा हेर्नुस् 0.1179 छ घटाएपछि यति आउँछ
भनेपछि यो पार्ट पनि तपाईलाई गाह्रो पक्का पनि छैन होला। अब दोस्रोमा हेर्नुस् त यसको दोस्रोमा के भन्यो भन्दा फाइन्ड द एरिया बिट्विन z = -1.25 टु -0.25 अरे -1.25 भनेको यहाँनेर छ, यो -1.25 भनेको यहाँ छ अनि -0.25 भनेको यहाँनेर छ। हो यो दुईटाको बीचको अब अघिको जस्तै गेस गर्न सक्नुहुन्छ नि तपाईहरु। 1.25 बाट चाहिँ 0.25 सम्म घटाइदियो भएन घटाउने त्यो घटाइदिएपछि तुरुन्त आइपुग्छ यहाँबाट यहाँसम्मको। जस्तो यो 0 देखि -1.25 सम्मको बाट 0 देखि 25 सम्मको घटाइदिएपछि यो बीचको बाट आइपुग्छ। हो यही कुरा यहाँ लेखेको छ है। यसलाई अरु नयाँ कुरो के गरेको छैन, तर यो सिम्बोलिकली भनेको कुरा अलि राम्रोसँग हेर्दिनु होला। सिम्बोलिकली यु क्यान राइट p -1.25 is less than z is less than 0.25 -0.25 भनेको p -1.25 is less than z is less than 0 minus p -0.25 is less than 0 भनेपछि यही गर्यो। यहाँबाट यहाँसम्मको माइनस यहाँबाट यहाँसम्मको गर्यो। अब यसलाई सिमेट्रिकली नलेखिकिन सिधै लेखेको छ। अब तपाईहरु बुझिसक्नु भयो भनेर अब के हुनुहुन्छ 1.2 को फिफ्थ पोजिसनको भ्यालु हेर्यो अनि 1.2 को के गर्यो 0.25 सम्मको त्यो भ्यालु हेरेर घटाइदियो भनेपछि यो पनि तपाईलाई गाह्रो छैन होला। यो के गर्यो भन्ने कुरा नि सिम्बोलिकली यहाँ लेखिएको छ के अगाडि भनेको कुरा। जस्तो p -1.25 is less than z is less than -0.25 भनेको यो भ्यालु माइनस यो भ्यालु गरेर माथि सिम्बोलमा देखाएर यसलाई क्याल्कुलेट गरेको छ। यस्तै गरी अब इक्जाम्पल नम्बर 5 मा हेर्नुस् त फाइन्ड द एरिया अन्डर द नर्मल कर्व बिट्विन z = -0.45 एन्ड z = 0.62। यो -0.45 देखि 0.62 सम्मको भ्यालु के हुन्छ प्रोबेबिलिटी एरिया कति हुन्छ भन्यो भने अब यसमा यो फिगर हेर्नुस् के सबभन्दा पहिला फिगर हेर्नु तपाईलाई सजिलो हुन्छ। जस्तो -4.5 0 देखि -0.45 सम्मको प्लस 0 देखि 0.62 सम्मको दुईटा प्लस गर्दै आएन र यसमा त आयो। त्यसकारण अब यतापट्टि सिमेट्रिकली निकाल्नुहुन्छ यतापट्टिको सिधै निकाल्नुहुन्छ त्यसकारण दुईटा निकाल्दा प्लस गर्ने हो। त्यही कुरालाई यहाँ सिम्बोलिकली हेर्नुस्। अब अरु त यहाँ बुझिहाल्नुहुन्छ p -0.45 is less than z is less than 0.62 is equal to यो लेख्न पनि तपाईलाई फिगर साथमा चाहिन्छ है। फिगर भएन भने तपाईले लेख्न सक्नुहुन्न। कहिले माइनस गर्ने कहिले प्लस गर्ने कहिले 0.5 बाट घटाउने कहिले त्यसैबाट घटाउने त्यो सबै फिगर हेरेर गर्ने हामी। p -0.45 is less than z is less than 0 भनेपछि यो यहाँसम्मको लियो प्लस अनि p 0 is less than z is less than 0.62 भनेर यो दुईटा लियो। यो दुईटालाई टेबल हेरेर यो 0.2 को पोजिसनको भ्यालु अनि यो 0.6 को सेकेन्ड पोजिसनको भ्यालु हेरेपछि दुईटालाई प्लस गरेर यस्तो फर्ममा आएको छ। भनेपछि अलिअलि तपाईहरु यो z को भ्यालु भयो भने टेबल हेर्न तयार भइसक्नु भयो जस्तो लाग्छ। भ्यालु हेर्न सक्नुहुन्छ हो के छ यसमा सकिन्छ सर सकिन्छ हैन। अब एक्सरसाइज अहिलेसम्म सुरु भएको छैन है। फेरि एक्सरसाइजमा x अनि स्ट्यान्डर्ड डेभिएसन अनि म्यु दिन्छ। z निकालिसकेपछि बल्ल हामी के गर्न सक्छौं प्रोबेबिलिटी एरिया निकाल्न सक्छौं। त्यसकारण अब हेर्नुस् यो पनि यो भ्यालु नै निकाल्ने हो। यो ठिक्क उल्टो पार्ट सोधेको छ यहाँ के छ तपाईलाई बढी भयो कि के भइराछ ल बोल्नुस् त। आजको लागि भयो सर धेरै भयो सर हे हो र धेरै नै भयो सर हैन यस्तो गरौँ अब आजलाई टाइट क्वेशन यो के रे एक्जाम्पलहरु आज त्यो अगाडिको पोइजन डिस्ट्रिब्युसनको तीनवटा क्वेशन प्लस यो आजको मैले तपाईहरुलाई गराए नि यो एक्सरसाइजका जुन एक्जाम्पलहरु छ नि त्यो सबै एक्जाम्पलहरु तपाईहरुसँग हेर्नुस् अनि अर्को दिन मैले पढाउँदाखेरि अनि बुझे जस्तो हुन्छ अनि बल्ल एक्सरसाइज सुरु गराउँला हुँदैन। हुन्छ सर नर्मलको एक्सरसाइज तपाईहरु अब सुरु गर्ने कन्डिसन अझै पुग्नु भएको छैन तर तपाईले यो ब्याकग्राउन्ड चाहिँ मज्जाले पढ्नु पर्ने हुन्छ है। हस् सर त्यो गर्नुहोस् अनि त्यसपछि यो अगाडिका तीनटा क्वेशन गर्नुहोस्। ल आजलाई यति नै गरौँ त ल। थ्यांक यू Thank you, sir. थ्यांक यू सर।